दिइहाल्छु है र आउँछ सुन्न छ सुनिरहेछु ओके फाइन ल आज हामी अलिकति इम्पोर्टेन्ट एउटा नयाँ च्याप्टरको होइन इम्पोर्टेन्ट कुरा सुरु गर्दैछौँ होइन च्याप्टर 4 च्याप्टर 3 सम्म हामीले चाहिँ भ्याइसक्यो है अब च्याप्टर 4 मा चाहिँ कन्टिन्यू त्यही कम्बिनेसन सर्क्युटकै कन्टिन्यू होइन हामीले त्यही भएर मैले कन्टिन्यू लेखिरहेको छु यहाँ होइन मैले देखिरहेको छ होला है विथ एमएसआई एन्ड एलएसआई भनेको छ मोस्ट मिडियम स्केल इन्टिग्रेसन र लार्ज स्केल इन्टिग्रेसन भन्छ एमएसआई भनेको मिडियम स्केल होइन यहाँ के सबै हल्का डिफिनेसनमा जस्तो टाइपको दिएछ के भने मिडियम स्केल इन्टिग्रेसन भनेको चाहिँ के छ भने एउटैमा चाहिँ के हुने 100वटा जति ट्रान्जेक्सन त्यसले अकर गरेको छ 100भन्दा लेससम्म अलिकति हल्का अकर गरेछ भने त्यसलाई हामी चाहिँ एमएसआई भन्छ मिडियम स्केल इन्टिग्रेसन त इन्टिग्रेसन हो तर त्यसले चाहिँ के कम्बाइन गरेछ 100वटा जति ट्रान्जिस्टर चाहिँ आफूसँग कम्बाइन गरेछ अरू 100 देखि 300वटा गेट मिलेर चाहिँ एउटा कुनै इन्टिग्रेसन बनेको छ भने त्यसलाई चाहिँ हामीले एमएसआई भन्छ अब मोर देन त्योभन्दा बढी अरू 10,000 100 अफ 10,000 होइन त्यस्तो यति धेरै के अरे ट्रान्जिस्टरहरू र यति धेरै गेट्सहरू चाहिँ त्यसले त्यो मिलेर चाहिँ इन्टिग्रेट भएर चाहिँ त्यो सर्किट बनेको छ भने हामी त्यसलाई लार्ज स्केल इन्टिग्रेसन भनिन्छ है त्यो नम्बर त्यो एमएसआई र एलएसआईमा के हुन्छ भने डिपेन्ड्स अन द नम्बर अफ ट्रान्जिस्टर र नम्बर अफ गेट्स कतिवटा मिलेर चाहिँ बनेको छ त्यसमा डिपेन्ड हुने भयो कि स्मल छ भने अलिकति थोरै हुन्छ होला मिडियम छ भने अलिकति लार्ज साइज 100 to 300 गेट्स दिइरहेछ होइन एलएसआई भन्यो भने त्योभन्दा धेरै हुन्छ होइन यहाँ सेम देखिरहेछ यो हल्का धेरै हुन्छ है यहाँ 1000 to 3000 अरू त्यो मोर देन त्योभन्दा हुन्छ भेरी लार्ज हुन्छ भिएलएसआई भन्ने हुन्छ त्यसमा त झनै धेरै हुन्छ है सो द्याट एमएसआई हामीलाई जानु सोध्दैन होइन हामीलाई त्यो भएर मलाई धेरै कन्सेप्ट पनि दिनु परेन एमएसआई भनेको के बुझ्छ भने 100वटा ट्रान्जिस्टरसम्म अकर गर्ने अरू 100 देखि 300वटा लजिकसम्म लजिक गेटसम्म चाहिँ मिलेर बनेको छ त्यसलाई एमएसआई एन्ड सो फर एलएसआई है अब हामीले पढ्नु पर्ने भनेको मल्टिप्लेक्सर भनेर पढ्छौँ है अब मल्टिप्लेक्सर एकदम इम्पोर्टेन्ट टपिक छ होइन अब यो च्याप्टरमा पढ्ने कुरा सबै इम्पोर्टेन्ट छ होइन अब मल्टिप्लेक्सर चाहिँ के अरे के हो त मल्टिप्लेक्सर भन्ने पहिला वर्ड सुनेछ कि न तिमीले कहिले सुनेछ मल्टिप्लेक्सर भन्ने वर्ड कतै छैन पहिला छैन फिल्म हल त पक्कै गयो होला फिल्म मान्छे त कोही छैन होला मल्टिप्लेक्स हल भन्ने सुनेको छ नि होइन के हो मल्टिप्लेक्स हल त्यही एउटै कुरा हो त्यही त्यहाँ जस्तो सिङ्गल हल भन्छ एउटा जस्तो हामी यो के अरे यो चावलको त्यो हल छ नि के नाम बिर्सेँ अहिले मैले होइन त्यो सिङ्गल हल हो होइन हामी मल्टिप्लेक्स हलमा जस्तो सिभिल मलहरूमा गयो भने काठमाडौँ मलहरूमा गयो भने चाहिँ के हुन्छ त्यहाँ मल्टिप्लेक्स हल भन्ने के भन्न खोजेको के होइन हामीलाई थाहा छ नि त त्यस्तो हुन्छ थाहा छ नि त होइन मल्टी भनेको धेरै होइन इजी डिफिनेसन भन्दा मल्टी भनेको धेरै होइन मल्टी भनेको धेरै हो अब प्लेक्सर मल्टिप्लेक्सर दुईटा मिलेर बनेको छ भने सपोज तिमी एउटा एज अ ह्युमन छ होइन ह्युमन छ है ल तिमी चाहिँ के गर्छ भने एउटा चाहिँ हल रहेछ जुन चाहिँ मल्टिप्लेक्स होइन सिङ्गल हल भनौँ होइन सिङ्गल हल रहेछ अनि एउटा चाहिँ के रहेछ मल्टिप्लेक्स हल रहेछ त्यहाँ तीनटा मल्टिप्लेक्स भन्ने बित्तिकै कम्बिनेसन अफ मोर देन वान हल होइन एउटा भन्दा धेरै आउँछ ल तीनटा हल रहेछ त्यहाँ ठिक छ हो है तिमी एज अ ह्युमन तिमी चाहिँ एउटा सिङ्गल हलमा पनि जान सक्छौ अरू मल्टिप्लेक्स यो चाहिँ मल्टिप्लेक्स हल हो है त मल्टिप्लेक्स हल पहिला मल्टिप्लेक्सको मिनिङ मात्र बुझेर है अब सिङ्गल हलमा गयो भने सपोज यहाँ चाहिँ एउटा ल टाइटानिक भन्ने फिल्म लगाइरहेको छ अरे होइन टाइटानिक भन्ने फिल्म लगाइरहेको छ अरे होइन सपोज यहाँ चाहिँ टाइटानिक पनि लगाइरहेको छ अरे होइन त्यसपछि एनाकोन्डा पनि लगाइरहेको छ अरे त्यसपछि एभेन्जर लगाइरहेको छ ओके फाइन है यस्तो फिल्म लगाइरहेको छ है अब तिमी सिङ्गल हलमा गयो भने तिमी त्यहाँको टिकट काट्यो भने तिमीले हेर्न पाउने भनेको त्यही टाइटानिक मात्र होला होइन तिमीले सिङ्गल हलमा छियो भने तिमीले टाइटानिक बाहेक तिमीसँग अरू अप्सन हुँदैन टाइटानिक मात्र हेर्न पाउँछ मल्टिप्लेक्स हलमा गयो भने तिमी चाहिँ टाइटानिक हेर्न गएको अरे तर मलाई एभेन्जर पनि हेर्न मन लाग्यो भने म एभेन्जर पनि हेर्न पाउँछु है त्यसै गरी म एनाकोन्डा पनि हेर्न पाउँछु त्यसै गरी म के पनि हेर्न पाउँछु टाइटानिक पनि हेर्न पाउँछु भनेपछि तिमीलाई अप्सन बढिदियो नि त्यसले होइन यसले अप्सन बढिदियो तिमीलाई मल्टिप्लेक्समा होइन त्यही भएर तिम्रो सेलेक्सन अब कुन हुनसक्छ त आइदर यो हुनसक्छ अरू यो हुनसक्छ यो हुनसक्छ भनेपछि तिमी एज अ सेलेक्टर काम गर्दैछौ एज अ सेलेक्टर काम गर्दैछौ है सेलेक्टर काम गर्दैछौ एससिएलई सिटिओ सेलेक्टर काम गर्दैछौ
भनेपछि मल्टिप्लेक्स भनेको चाहिँ कस्तो रहेछ भने हामीलाई चाहिँ गिभन अपर्च्युनिटीहरू अर नम्बर अफ इनपुट चाहिँ धेरै हुन्छ हो, त्यसमा चाहिँ हामीले एउटा सेलेक्ट गर्ने हो हैन। भनेको मतलब यस्तो डायग्रामबाट हेर्यो भने हामीलाई चाहिँ चोइसहरू यति धेरै छ, हामीलाई चोइसहरू यति धेरै छ, तर म एज अ ह्युमनले चाहिँ कि यो चुज गर्न सक्छु कि यो चुज गर्न सक्छु एकतालमा है, एकतालमा एउटा मात्र चुज हुन्छ नि त। एकैचोटि एउटै मान्छे टाइटानिक र एनाकोन्डा भन्ने ठाउँमा के अरे त्यो फिल्म हेर्न सक्दैन, त्यो हलको कुरा है, मोबाइलमा हेर्ला छुट्टै कुरा छ, तर हलको केसमा भन्दा चाहिँ एकै ठाउँमा एउटै मान्छे दुई ठाउँमा प्रेजेन्ट हुन सक्दैन हैन। त्यसै गरी यो आइदर यो सेलेक्ट गर्ला हैन, आइदर यो सेलेक्ट गर्ला हैन। यस्तो गरौँ, यो मान्छेले के गर्यो भने कोइन टस गरेर हेड आयो भने म टाइटानिक हेर्छु, अनि टेल आयो भने म एनाकोन्डा हेर्छु रे हैन। अब यसको हेड आयो भने ल यो टाइटानिकले हेर्दो रहेछ, अनि यसको के अरे टेल आयो भने के हेर्दो रहेछ, एनाकोन्डा भन्ने फिल्म हेर्दो रहेछ है। त्यही भएर तिमी एज अ ह्युमन चाहिँ के भयो, सेलेक्ट गर्ने काम गरेको। नम्बर अफ अपर्च्युनिटी अझ रियल लाइफको केसमा भन्दा नम्बर अफ अपर्च्युनिटी, नम्बर अफ सेलेक्सनलाई तिमीले के गर्यो, एउटा चुज गर्यो। अब कन्डिसन अनुसार चुज हुन्छ, कहिले यो चुज गरौँला, कहिले यो चुज गरौँला। मलाई त एकदम रोमान्टिक मुभी हेर्नु मलाई छ, मैले टाइटानिक हेर्छु। मलाई एकदम अब भूतको फिल्म हेरेर छ, हरर फिल्म हेरेर छ, म एनाबेल हेर्ला होइन। त्यो तिमीहरूको डिपेन्ड भयो नि त, त्यो चोइस त तिमीहरूले गर्ने हो। अब ठ्याक्कै यस्तो हाम्रो सर्किट एउटा मल्टिप्लेक्सर भनेको एउटा कम्बिनेसन सर्किट हुन्छ होइन। म तिमीलाई एउटा एक्जाम्पल दिन लाएँ होइन। सपोज मेरो यो ट्र्याक छ अरे, S1 भन्ने ट्र्याक छ, S2 भन्ने ट्र्याक छ, S3 भन्ने ट्र्याक छ, अनि S4 भन्ने ट्र्याक छ। ओके, यो चाहिँ इनपुट छ है, इनपुट छ, यो चाहिँ आउँदैछ। अब यहाँ चाहिँ एउटा सेलेक्टर भन्ने छ, यहाँ चाहिँ एउटा सेलेक्टर रहेछ, सेलेक्ट गर्ने रहेछ। ओके, अब यहाँ चाहिँ आउटपुट रहेछ, ल यसलाई आउटपुटलाई मैले P0 माने, P1बाटै माने P1, त्यसपछि P2, P3, P4 है। यो फिगर नबुझे पनि हुन्छ, मैले बुझ होइन। देयरमा इनपुटलाई मेरो ट्र्याकमा रेलवे ट्र्याक रहेछ भनेर मानौँ होइन। त्यहाँ चाहिँ मेरो भित्र गर्ने अरू के अरे भित्र छिर्ने ट्र्याकहरू चाहिँ चारवटा रहेछ, S1, S2, S3, S4। सिमिलरली मलाई ट्र्याकबाट बाहिर निस्किन चाहिँ P1, P2, P3, P4 भन्ने चाहिँ मेरो चारवटा एक्जिस्ट ट्र्याक रहेछ है। अब चाहिँ हुन्छ नि, यो प्लेटफर्ममा यहाँ एउटा मात्र बाटो छ होइन, एउटा मात्र बाटो छ। अब तिमीहरूले यहाँ चोइस सेलेक्ट गर्नु पर्यो क्या। अब यहाँ एउटा सेलेक्टर भन्ने हुन्छ होइन, सेलेक्टर भन्ने हुन्छ, उसले के गर्छ भने त्यो अब S1 लाई जान दिने हो कि होइन, S2 लाई ट्र्याकमा जान दिने हो कि, S3 लाई जान दिने हो कि, S4 लाई जान दिने हो, यो डिसाइड गर्ने काम गर्छ। भनेको मतलब तिम्रो पोसिबल धेरै इनपुटहरूलाई एउटा पठाउने होइन, या नम्बर अफ इनपुट हुन्छ, त्यसबाट सेलेक्ट गरेर एउटा आउटपुटमा दिने होइन। एकचोटिमा एउटा गर्न त सबै जस्तो कहिले यो S1 दिन सक्छ, S2 दिन सक्छ, S3 दिन सक्छ, S4 आउटपुटमा दिन सक्छ। बट एक तालको कुरा गरेको छ मैले, वान टाइममा ओन्ली वान आउटपुट दिनु पर्यो। भनेपछि तिमीहरूको आउटपुट सधैँ वान हुनु पर्यो। मल्टिप्लेक्सरको केसमा चाहिँ तिमीहरूको नम्बर अफ इनपुट चाहिँ n हुन्छ भने नम्बर अफ आउटपुट कति हुन्छ, वान हुन्छ। अब ठ्याक्कै त्यही कुरा गरेर यहाँ फेरि के, अब यसपछि हामी नेक्स्टमा पढि नै हाल्छ भने डिमक्स भएको छ क्या, डिमल्टिप्लेक्सर भने मतलब तिमी चाहिँ अब एउटा सेलेक्ट गर्छौ, अब कुनमा पठाउने, यसमा पठाउने कि यसमा पठाउने कि यसमा पठाउने कि यसमा पठाउने कुरा चाहिँ ठ्याक्कै यसको उल्टो, मक्सको उल्टो भनेको डिमक्स हुन्छ, डिमल्टिप्लेक्सर भनेको मतलब तिमीले मल्टिप्लेक्सरमा के हुँदो रहेछ भने एउटा कम्बिनेसन सर्क्युट त कम्बिनेसन सर्क्युट हो, त्यसमा चाहिँ के हुन्छ, बाइनरी फर्ममा चाहिँ के हुन्छ, इनपुट जान्छ, त्यो इनपुट चाहिँ के हुन्छ, एन हुन्छ होला होइन। एन भनेको अब के अरे अहिले के हो, म एक्समा आउँछु, अहिले यति मात्र बुझ्न न, मेनी टु वान भन्ने रिलेसन त बुझेछ नि तिमीले होइन, मेनी टु वान भन्ने रिलेसन बुझेछ कि नै है तिमीले, 1 to 1, 1 to many, many to many, many to 1 भन्ने रिलेसन त त्यो हामीले त्यो के अरे अप्सन म्याथमा पढेको होला होइन, सेटमा पनि पढेछ होला। मेनी टु वान रिलेसन भनेको चाहिँ मल्टिप्लेक्सर हो कि, तिमी धेरैवटा सेलेक्सन हुन्छ, त्यसको आउटपुट जम्मा के हुन्छ, वान हुन्छ। सो द्याट के अरे मल्टिप्लेक्सर इज द कम्बिनेसनल सर्क्युट द्याट टेक्स इनपुट एज बाइनरी फर्म इन द फर्म अफ 0 or 1 होइन, एन्ड प्रोभाइड्स ओन्ली वान आउटपुट। भनेको मतलब इनपुट चाहिँ धेरै हुनु पर्यो होइन, इनपुट चाहिँ धेरै हुनु पर्यो, जतिसुकै पनि हुन्छ, तर 2 को पावरमा हुन्छ जेनरली, 2 हुनसक्छ, 4 हुनसक्छ, 8 हुनसक्छ, 16 हुनसक्छ, तर जतिसुकै इनपुट भयो भने हामीले आउटपुट दिने भनेको कति हो, ओन्ली वान है। मल्टिप्लेक्सरको कन्सेप्ट चाहिँ यस्तो छ, यहाँ हेऱ्यो भने मल्टिप्लेक्सर मिन्स मेनी टु वान भन्छ होइन, धेरैवटा इनपुटबाट एउटा मात्र आउटपुट प्रोभाइड गर्ने, सो द्याट इट इज कल्ड एज मेनी टु वान। इट इज अ कम्बिनेसन सर्क्युट विच सेलेक्ट्स सिग्नल इन्फर्मेसन फ्रम मल्टिपल इनपुट्स, एज आई टोल्ड होइन भर्खरै, धेरैवटा इनपुट सेलेक्सन छ, त्यसबाट चाहिँ एउटा सेलेक्ट गर्छ एट अ टाइम है।
भनेको मतलब यो सेलेक्ट गरेपछि यो सेलेक्ट गर्न पाउँदैन, यो सेलेक्ट गर्न पाउँदैन, यो सेलेक्ट गर्न पाउँदैन भन्ने होइन हैन। जस्तो म फिल्म हेर्न गएँ भने मैले एट अ टाइम एउटा मात्र फिल्म हेर्न पाउँछु नि त। मैले एकैचोटि यो 3टै फिल्मको टिकट काटे पनि मैले हेर्न पाउँदिनँ है। त्यही भएर आफ्नो मुड अनुसार हुन्छ र आफ्नो सेलेक्ट गर्ने कन्डिसन त हुन्छ नि। त्यही भएर यहाँ पनि के हुन्छ भने नम्बर अफ इनपुट चाहिँ धेरै हुन्छ तर आउटपुट चाहिँ एउटा मात्र हुन्छ। त्यो आउटपुटले चाहिँ के गर्छ भने कुन चाहिँ इनपुट चाहिँ अब आउटपुटमा दिने त हैन। मलाई S0 दिन छ, मेरो 4वटा इनपुट S0 S1 S2 S3 छ भने मैले आउटपुटमा कुनै कन्डिसन म्याच भयो भने S0 दिम्ला रे, कुनै कन्डिसन म्याच भयो भने S1 दिम्ला रे, सिमिलरली S2 दिम्ला रे, S3 दिम्ला। तर एकैचोटि चाहिँ 4वटा दिन मैले मिल्दैन। एट अ टाइम ओन्ली आई क्यान प्रोभाइड ओन्ली वान इनपुट फर द आउटपुट है। एक टाइममा एउटा मात्र दिन मिल्छ, मैले एकैचोटि सबै आउटपुटमा दिन पनि मिल्दैन। सो द्याट हाम्रो आउटपुट चाहिँ के हुन्छ सधैँ वान हुन्छ है। अब यही भएर चाहिँ यसलाई के भन्छ भन्दा यहाँ हेर न डाटा सेलेक्टर भन्छ। वाइ मक्स इज कल एज डाटा सेलेक्टर भनेर कहिले कहिले क्वेसन सोध्यो भने के लेख्नु पर्यो भने तिमीले मक्सले के गर्छ हाम्रो एन नम्बर अफ इनपुट हुन्छ भनेर मानौँ होइन। एन नम्बर अफ इनपुट हुन्छ मानौँ तर आउटपुट कति हुन्छ एउटा मात्र हुन्छ। त्यही भएर एन नम्बर अफ इनपुटमा सपोज मेरो के अरे 4वटाको लागि लिइरहेको छ भने मेरो S0 S1 S2 S3 हुन्छ फाइन। मैले एकैचोटि आउटपुट S0 पनि दिन पाउँदैन, S1 पनि दिन पाउँदैन, S2 पनि दिन पाउँदैन, S3 पनि दिन पाउँदैन, एकैचोटि मैले दिन पाउँदैन। मैले के गर्छ अब कुनै एउटा कन्डिसन म्याच भयो भने चाहिँ के गरिदिनु ल। सपोज 2 इन्टु यस्तो यो लिउँ न ल तिमीलाई यो हेरेर यो मेरो 2/1 को मक्स हो अरे। सपोज 2/1 को मक्स हो अरे भने चाहिँ मैले दुईटा इनपुट दिनु पर्यो, एउटा के दिनु पर्यो आउटपुट दिनु पर्यो। ल सपोज यो चाहिँ I0 हो अरे, यो चाहिँ I0 हो अरे। अहिले यसको म फेरि डिटेलमा भनिहाल्छु है। I0 भयो, यो I1 भयो। दुईटा इनपुट I0 I1 छ, मेरो एउटा आउटपुट चाहिँ Y मा छ। अब मैले के गरेँ भने यहाँ एउटा सेलेक्सन लाइन हुन्छ है। अहिले सेलेक्सनको लाइनको बारेमा विचार गरौँ। यो S चाहिँ 0 हुँदा चाहिँ मैले I0 लिन्छु रे, अनि यो S चाहिँ 1 हुँदाखेरि मैले के लिन्छु रे I1 लिन्छु। भनेपछि Y को भ्यालु एकैचोटि I0 र I1 हुन सकेन, केमा डिपेन्ड हुने भयो सेलेक्सन लाइनमा डिपेन्ड हुने भयो क्या है। त्यही भएर डाटा सेलेक्टर भनेको आइदर I0 लाई सेलेक्ट गर्छ अर I1 लाई सेलेक्ट गर्छ डिपेन्डिङ अपन द गिवन कन्डिसन्स अफ सेलेक्सन लाइन। So that we can't के भन्छ we can select all the possible input at a time. We have to select only those output that match the conditions of selection line है। एक्ज्याक्टली भन्नु पर्दा त्यो सेलेक्सन लाइनको कन्डिसन्स अनुसार हामीले चाहिँ इनपुटलाई एउटा एउटा सेलेक्ट गर्न मिल्छ, एकैचोटि एट अ टाइम सबै सेलेक्ट गर्न मिल्दैन। सो द्याट एउटा एउटा डाटाहरू सेलेक्ट गर्न मिल्ने भएकोले चाहिँ हामीले यसलाई चाहिँ डाटा सेलेक्टर पनि भन्न सकिन्छ है। क्लियर छ यहाँसम्म? केही क्वेसन छ यहाँसम्म तिमीलाई कसैको कसैको एनी क्वेरी बुझेछ क्या? मक्स भनेको के बुझ्यो? के हल्का ज्ञान आयो? के आयो ल भन त तिमीले के चाहिँ बुझ्यो? मैले यत्रो बेरको भने होइन के चाहिँ बुझ्यो त ठ्याक्कै? ल जे भने पनि हुन्छ भर्खर भयो बुझेको कुरा होइन, मिल्नु पर्छ भन्ने छैन। मैले यत्रो धेरै बेर भने के चाहिँ बुझ्यो त मक्स भनेको? ल ठ्याक्कै एक्ज्याक्टली कुरा के चाहिँ बुझ्यो? ल कसले भन्छौ? एनीवन? n नम्बर अफ इनपुट लिने अनि एउटा आउटपुट दिने। ओके गुड। त्यो सेलेक्टर बेसमा मक्सको कन्सेप्ट नै त्यही हो। धेरै इनपुट हुन्छ त्योबाट चाहिँ एउटा हामीले सेलेक्सन गर्ने हो, एउटा आउटपुट लिने हो है। अब हाम्रो अर्को एउटा नयाँ के अरे नयाँ भन्न आयो हाम्रो एउटा अब एकदम इम्पोर्टेन्ट कुरा हुन्छ सेलेक्सन लाइन भन्नुहुन्छ है। सेलेक्सन लाइन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ मल्टिप्लेक्सरको डिमल्टिप्लेक्सरको होइन, त्यसको केसमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब सेलेक्सन लाइन भनेको के हो होइन त्यो कुरा बुझौँ होइन। अब सपोज ल सपोज एउटा केस गरेँ होइन मैले। सेलेक्सन लाइन भनेको चाहिँ एनवटा हुन्छ कि जेनरली होइन। हाम्रो कुनै पनि S0 देखि सपोज मैले चाहिँ एउटा मेरो मक्स बनाइरहेको छु होइन, मक्स बनाइरहेको छु। मक्स बनाउँदाखेरि कस्तो हुन्छ भने यतातिर तिम्रो सेलेक्सन लाइन यहाँ हुन्छ, यो आउटपुट हुन्छ होइन, यो आउटपुट हुन्छ, यो इनपुट हुन्छ, यो इनपुट हुन्छ। इनपुट ल तिमीले I0 बाट स्टार्ट भएर I0 छ अरे एउटा इनपुट, I1 छ अरे, I1 छ अरे होइन, गर्दै गर्दै तिमी कसरी जान्छौ 0 बाट स्टार्ट भएको अरे। हाम्रो हुने त सेलेक्सन यहाँबाट हो नि त होइन, यहाँबाट हुन्छ जे पनि होइन। यो के हो कतिसम्म जानु पर्यो I को I n - 1 सम्म जानु पर्यो। त्यस्तै गरी सेलेक्सन लाइन हुन्छ यहाँ S0 देखि अनि S1 देखि होइन, यो कतिसम्म जान्छ S को S n - 1 सम्म जान्छ। भने हाम्रो टोटल सेलेक्सन लाइन चाहिँ n वटा हुन्छ होइन। हाम्रो कतिवटा नम्बर हो भने n वटा नम्बर हो त। त्यो n चाहिँ अब डिपेन्डिङ अपन द सिचुएसन तिमीलाई के अरे 5 वटा के अरे जस्तो मलाई 4 वटा भेरिएबल छ भने के अरे 16 सम्म जान्ने भयो,
3टा भेरिएबल छ भने 8 वटा सम्म जाने भयो डिपेन्ड हो नि त हैन त्यही भएर अहिले हाम्रो सिलेक्सन लाइन चाहिँ n वटा हुन्छ भनेर मान है अब यो सिलेक्सन सपोज अहिले चाहिँ सिलेक्सन लाइन चाहिँ मैले कति माने ल सिलेक्सन लाइन चाहिँ मैले कति माने ल m मान्ने सरी यहाँ माथि m रहेछ m मान्ने हैन हो अब यो इनपुट चाहिँ कतिवटा हुन्छ भनेर चाहिँ डिपेन्ड हुने भनेको यही सिलेक्सन लाइनमा हो क्या ठीक छ अब तिम्रो m सपोज मेरो 2 छ अरे हैन m सपोज मेरो सिलेक्सन लाइन चाहिँ मेरो 2 छ भने मेरो नम्बर अफ इनपुटको लागि इनपुट कति हुनु पर्यो 2 को पावर 2 हुनु पर्यो है 2 को पावर 2 हुनु पर्यो ठीक छ नि बुझ्छ नि भनेको मतलब मेरो चाहिँ यस्तो इनपुट चाहिँ मेरो 4 वटा हुन्छ रे 4 वटा हुनु पर्यो रे अनि सिलेक्सन लाइन चाहिँ कतिवटा हुनु पर्यो दुईटा हुनु पर्यो यो S0 S0 S1 भयो यो चाहिँ मेरो I0 I1 I2 I3 हुनु पर्यो है त्यही भएर नम्बर अफ सिलेक्सन लाइन अनुसार चाहिँ नम्बर अफ इनपुट डिपेन्ड गर्छ है इनपुटबाट सिलेक्सन लाइन भन्दा पनि नम्बर अफ सिलेक्सन लाइनमा चाहिँ के डिपेन्ड हुनु ए के अरे यो इनपुट डिपेन्ड हुने भयो ल भन 2 को पावर ल यो यस्तो गरौँ ल 16 वटा इनपुट लाइन छ भने मेरो सिलेक्सन लाइन कति हुन्छ 16 वटा इनपुट दिन्छु रे मैले यसरी I0 देखि I15 सम्म मैले यसरी इनपुट दिए भने मेरो सिलेक्सन लाइन कतिवटा हुन्छ यहाँ हैन यो त भन्न सक्छ नि त 4 हुन्छ त्यही भएर यदि मेरो 3टा सिलेक्सन लाइन छ भने मेरो इनपुट कतिवटा हुने भयो 2 को पावर 3 दैट इज 8 वटा हुने भयो हो यही अनुसार हाम्रो मक्सको पनि के हुन्छ क्याटेगोरीज हुँदै जान्छ क्याटेगोरीज त हैन टाइप हुँदै जान्छ भनौँ न यसरी के हुन्छ भने हाम्रो डिफरेन्ट काइन्डको मक्सहरु के हुन्छ भने तिमीले फिगरमा देख्यो भने चाहिँ यस्तो हुन्छ के हामीले चाहिँ के यसलाई कसरी लेख्छ भने हामीलाई 2 को पावर m 1 मक्स भनेर यसरी दिए पनि भयो हैन मक्स भन्दा यसरी लेखे पनि भयो वेयर m भनेको चाहिँ के हो नम्बर अफ सिलेक्सन लाइन कहीं यसरी लेखेको देख्छ कहीं चाहिँ यसरी लेखेको देख्छ n अनि 1 मक्स भनेर लेखेको देख्छ हो n चाहिँ n भनेको के हो तिम्रो नम्बर अफ यदि इनपुट लाइनमा लेख्छौ भने 2 को पावरमा लेख्नु पर्दैन सिलेक्सन लाइनको केसमा लेखिरहेछ भने यसरी दिनु पर्यो त्यही भएर म त जेनरली यो प्रिफर गर्छु जस्तो मैले 2:1 भनेको मतलब मेरो दुईटा इनपुट रहेछ अनि अर्को हुन्छ 4 यो 1 भनेको मेरो 4 वटा इनपुट रहेछ त्यसपछि अर्को भनेको 8 1 मेरो 8 वटा इनपुट रहेछ अनि अर्को हुन्छ 16/1 त्यो भनेको मेरो 16 वटा इनपुट रहेछ है त्यही भएर म चाहिँ इनपुटको टर्ममा लेख्छु यो नम्बर अफ सिलेक्सनको लाइनमा भन्दा पनि इनपुटको टर्ममा लेख्न थाके 2 देख्ने बित्तिकै दुईटा इनपुट रहेछ 4 देख्ने बित्तिकै 4 वटा इनपुट 8 देख्ने बित्तिकै 8 वटा इनपुट 16 देख्ने बित्तिकै 16 वटा इनपुट हैन त्यही भएर तिमीलाई जाँचमा चाहिँ कसरी सोध्न सक्छ अब मल्टिप्लेक्स मात्र भन्यो भने केही पनि गर्नु पर्दैन तिमीलाई अब कहिले कहिले क्वेशन चाहिँ के दिन्छ भने यसलाई सल्भर युजिङ आइदर 4/1 को मक्स और 8/1 को मक्स और 16/1 को मक्स और एनी कुनै मक्स तिमीलाई त्यही भएर यो पनि थाहा हुनु पर्यो त्यही भएर 2/1 को मक्स अरु कतै कतै तिमीले इन्टु पनि लेखेको देख्छ हैन इन्टु पनि लेखेको देख्छ एउटै कुरा हो इन्टु पनि लेखेको देख्छ हैन ल यो 2/1 भनेको के मतलब मेरो दुईटा इनपुट एउटा आउटपुट 1 मा सधैं 1 छ है आउटपुट सधैं 1 हो है अब यो भनेको मेरो 4 वटा इनपुट लाइन एउटा आउटपुट यो भनेको 8 वटा इनपुट एउटा आउटपुट 16 वटा इनपुट एउटा आउटपुट है क्लियर छ है आज भनेको मतलब नम्बर अफ सिलेक्सन लाइनमा चाहिँ हाम्रो के हो डिपेन्ड हुने भयो नम्बर अफ इनपुट हुने भयो भने चाहिँ मेरो 16 वटा इनपुट छ भने मेरो 4 वटा सिलेक्सन लाइन हुने भयो 8 वटा इनपुट छ भने 3टा सिलेक्सन लाइन हुने भयो S0 S1 S2 त्यो जे पनि मान्न सक्छौ त्यसपछि 4 वटा इनपुट छ भने दुईटा हुनु पर्यो अनि दुईटा इनपुट छ भने मेरो एउटा मात्र सिलेक्सन लाइन हुनु पर्यो दैट गिव्स बाइ दिस रिलेसन यो रिलेसनले चाहिँ हाम्रो दिन्छ वेयर m भनेको चाहिँ मेरो सिलेक्सन लाइन हो यहाँ m सिलेक्सन लाइन भनेको छ n भनेको चाहिँ नम्बर अफ इनपुट ल हेर ठीक छ यो दुईटा फिगर बनाउनु पर्दैन तिमीले हैन यो चाहिँ के गरेको भने डाटा सिलेक्ट गर्ने काम गरेको छ के हेरे अघि मैले भनेको थिएँ नि त्यो रेलवे ट्र्याकको भनेको थिएँ नि ल यसले चाहिँ के गराछ भने y भनेको कि d0 हुन्छ कि d1 हुन्छ कि d2 हुन्छ कि d को पावर n - d पावर भन्दा dn-1 हुन्छ है कुन चाहिँ सिलेक्ट गर्ने त कोले केमा डिपेन्डेन्ट भयो यसमा डिपेन्डेन्ट भयो के सिलेक्सन लाइनमा चाहिँ डिपेन्ड हुने कुन चाहिँ इनपुट पठाउने केमा डिपेन्ड हुने भयो सिलेक्सन लाइनमा कुन चाहिँ फिल्म हेर्ने केमा डिपेन्ड भयो तिम्रो मुडमा भन्ने भए अनुसार कुन चाहिँ यो डीमक्सबाट आउटपुट के अरे कुन चाहिँ इनपुटबाट आउटपुट पठाउने त्यो चाहिँ केमा डिपेन्ड हुने भयो सिलेक्सन लाइनमा डिपेन्ड हुने भयो है भनेको मतलब पोसिबल n कम्बिनेसन अफ सिलेक्सन लाइनमा एकैचोटी सबै नपठाएर डिपेन्डिङ अपन दी गिवन कन्डिसन एउटा एउटा आउटपुटले सिलेक्ट गर्ने काम गर्छ है ल तिमीलाई केही पनि भएन भने यो फिगर बनाइदियो हैन मक्स मात्र भन्यो भने मक्सको बारेमा सर्ट नोट्स लेख्न आयो भने मक्सको बारेमा हल्का लेख त्यसपछि यो हुन्छ भनेर लेख अनि मैले अघि सिलेक्सन लाइनको कुरा गर्नु पर्यो m सिलेक्सन लाइन हो भने 2 को पावर m चाहिँ मेरो के हो
इनपुट हुनु पर्यो 2 को पावर m भनेको n हुन्छ है यहाँ पनि n by 1 लेखेको छ भनेको मतलब n वटा चाहिँ इनपुट रहेछ अनि 1 चाहिँ मेरो के रहेछ आउटपुट रहेछ s0 s1 sm -1 चाहिँ मेरो के रहेछ नम्बर अफ इनपुट लाइन सरी नम्बर अफ सेलेक्सन लाइन रहेछ है अब अर्को यो कुरा आउँछ इनेबलको कुरा ई भनेछ नि हैन यो इनेबल चाहिँ के हुन्छ भने कुनै तिमीहरूले त्यो नेटमा हेर्दै गयो भने कुनैमा देखेको के रे भएको पाउँछौ कुनैमा नभएको पाउँछौ है अब इनेबल भनेको चाहिँ के हो भने हाम्रो यो मक्स छ नि यो मक्स छ नि ठ्याक्कै स्विच अन गरे जस्तो के तिमीहरूको स्विच अफ हुँदाखेरि तिम्रो के हुन्छ जतिसुकै त्यो हुन्छ नि के जेसुकै गरे पनि त्यो फ्यानको स्विच अफ छ नि अफ छ भने के हुन्छ त्यो फ्यान अन हुँदैन बिग्डेको भए पनि अनै हुँदैन बनेको छ भने अन हुँदैन हैन भनेको मतलब इनेबलको काम के हो भने इनेबलको स्ट्याटस भनेको 0 र 1 हुन्छ यदि इनेबल 0 छ भने यो मक्समा जेसुकै होस् कामै गर्दैन अफ जस्तै हुन्छ अनि यो मक्सले काम गर्ने भनेको कति बेला जब इनेबलको भ्यालु 1 हुन्छ अर यो हाई हुन्छ है त्यही भएर इनेबलको काम यति मात्र हो 0 भयो भने सधैँ अफ हुन्छ केही पनि काम गर्दैन 0 हुँदा इनेबल 0 हुँदा चाहिँ यो मक्स सधैँ अफ हुन्छ केही पनि काम गर्दैन यसले जेसुकै होस् या d0 d1 सबै भ्यालु दियोस् तर यो सिलेक्सन लाइन पनि सबै होस् तर इनेबल 0 छ भने चाहिँ हाम्रो यो आउटपुटमा केही पनि आउँदैन द्याट मिन्स सधैँ अफ हुन्छ सिमिलरली फर मेरो यदि इनेबल 1 भनेको मतलब तिमीले यस्तो बुझ्नु पर्यो इनेबल 1 हुँदा मात्र काम गर्दो रहेछ भनेर बुझौ न है भनेको मतलब अन हुँदा मात्र काम गर्दो रहेछ यदि इनेबलै छैन भने चाहिँ त्यो सधैँ काम गर्छ भनेको मतलब इनेबल 1 नै छ रे के त्यसमा चाहिँ यदि इनेबल तिमीले पिक्चरमा देखेन भने चाहिँ त्यो पिक्चरमा चाहिँ इनेबल अलरेडी 1 नै छ भनेर बुझ्नु पर्यो त्यही भएर इनेबल दिए पनि हुन्छ नदिए पनि हुन्छ जेनरली त दिने चलन छ हैन सबै पिक्चरमा चाहिँ दिइराको छ तर यहाँ दिए पनि हुन्छ एक्चुअली नदिए पनि हुन त हुन्छ है ठीक छ यहाँसम्म केही क्वेशन छ कसैलाई छ भने सोधौँ है मजाले फिल फ्री टु आस्क ल के छैन भने अब यो जानु पर्यो अब एडभान्टेजेसहरु छ हैन रिड्युसेस यो तिमीले बुझिनै हाल्छ एडभान्टेजेसहरु हैन अब हामीले गर्ने भनेको चाहिँ यो 2/1 बक्स है 2/1 को मक्स को पक्नु गर्नु पर्यो एउटा बुझेपछि 2/1 को मक्स को बुझेपछि 4/1 को यतिकै बुझ्छौ 8/1 को यतिकै बुझ्छौ 16/1 को यतिकै बुझ्छौ है अब हेर यहाँ मैले किन दुईटा ट्रुथ टेबल राखेको छु भने एउटा चाहिँ विदाउट इनेबल छ हैन यो यहाँ एउटामा चाहिँ मैले के मानेछु भने एउटा चाहिँ इनेबल छैन भनेरको चाहिँ ट्रुथ टेबल यो हो हैन अनि एउटामा चाहिँ इनेबल भएको ट्रुथ टेबल चाहिँ यो है तिमीले जहाँसम्म एउटा मात्र गरे हुन्छ आइदर यो गर यो गर है अब हेर है मेरो यहाँ चाहिँ 2/1 मक्स भनेपछि मेरो इनपुट कतिवटा हुनु पर्यो दुईटा हुनु पर्यो एउटा d0 हुनु पर्यो एउटा के हुनु पर्यो d1 हुनु पर्यो यदि त बुझ्छ नि है कि नत्र a र b राख्दियो बेला तिमीहरुको चोइसको कुरा हो मैले चाहिँ d0 र d1 राखेर चाहिँ इनपुट दुईटा इनपुट हुनु पर्यो आउटपुट त सधैँ कति हुन्छ 1 नै हुन्छ सरी एउटा मात्र हुन्छ y मात्र हुन्छ हैन अब मेरो यो भनेको चाहिँ सिलेक्सन लाइन हो यहाँ हुन्छ मेरो s हुन्छ सिलेक्सन लाइन है सिलेक्सन लाइन हुन्छ है अब यो कुनैमा यो चाहिँ एरो गएको देखाउँछ कुनैमा एरो नभए पनि हुन्छ है यो जेनरली एरो भएको पनि देख्छौ नभएको पनि देख्छौ त्यही भएर बोथ आर करेक्ट है एरो भएको भए पनि हुन्छ एरो नभए पनि हुन्छ तर जेनरली एरो नभएको बढी चलन छ होला तिम्रो के रे किताबहरुमा हेर्यो भने चाहिँ हैन एरो बनाइदिए पनि प्रब्लम चाहिँ छैन है अब हेरे 2/1 को मक्स भनेपछि मैले एउटा इनपुट d0 लिए एउटा आउट इनपुट के लिए d1 लिए अब पहिला यो इनेबलको केस हेर न इनेबलको केस हेरेपछि त माथि बुझिहाल्छ ल हेर मेरो यो इनपुटमा यो d0 d1 नै d0 नै d0 र d1 नै इनपुट हो क्या यो 0 हुन सक्छ यो 1 हुन सक्छ मलाई थाहा छैन यो पहिला त हामीले के थाहा हुन्थ्यो भने हामीले कि 0 दिया हो कि 1 दिया हामीलाई पहिले थाहा हुन्थ्यो नि त अब हामीलाई के थाहा छैन भने यो d को भ्यालु d0 को भ्यालु 0 हो कि 1 हो वी डोन्ट नो हैन त्यसै गरी d1 को भ्यालु 0 हो कि 1 हो वी डोन्ट नो है अब डिपेन्डिङ अपन अब तिमीलाई त्यो फंक्सनमा हेरेर थाहा हुन्छ यदि त्यो d को भ्यालु 0 छ भने 0 यहाँबाट 0 जान्छ 1 छ भने 1 जान्छ त्यो पछिको कुरा हो अहिले हामीले त्यो एक्जाम्पल गरेपछि बुझ्छौं अहिले हामीले के बुझ्नु पर्यो नि यहाँ जाने भनेको d0 जाने भनेको के जाने हो d1 जाने हो d0 र d1 को एक्ज्याक्ट भ्यालु चाहिँ हामीलाई थाहा छैन वी डोन्ट नो है कति छ थाहा छैन खाली केमा थाहा छ d0 जान्छ d1 भनेर जान्छ भनेर मात्र थाहा छ d0 को भ्यालु 0 हुन सक्छ 1 हुन सक्छ एन्ड सो फर d1 एज वेल है ल अब हेर है यो ट्रुथ टेबलमा सबभन्दा पहिला इनेबल 0 हुँदा म भनेको मतलब इनेबल यो 0 छ भने मैले अघि के भने यो मक्समा जेसुकै होस् कामै गर्दैन है त्यसको आउटपुट सधैँ कति नै आउँछ 0 आउँछ भनेको मतलब यो सिलेक्सन लाइन डोन्ट केयर के यो सिलेक्सन लाइन जेसुकै होस् न यो सिलेक्सन लाइन तिमीले 0 दियोस् 1 दियोस् जेसुकै होस् न तर आउटपुट सधैँ कति नै आउँछ 0 आउँछ है
यदि इनेबल 0 हो भने मतलब इनेबल 1 हुँदा बल्ल हाम्रो काम सुरु हुन्छ क्या। इनेबल यदि 0 छ भने एस को भ्यालु जेसुकै होस् हामीलाई मतलब हुँदैन। एस एकदम इम्पोर्टेन्ट छ यसमा। एस किन हो भने सेलेक्सन गर्न हाम्रो इनपुट हामीलाई कुन चाहिँ सेलेक्ट गर्ने काम के अरे बेनिफिट कसले प्रोभाइड गर्ने हो, सेलेक्सन लाइनले प्रोभाइड गर्ने है। त्यही भएर इनपुट के हुन्छ कसले दिन्छ, सेलेक्सन लाइनले दिन्छ। त्यही भएर सेलेक्सन लाइन चाहिँ एकदम इम्पोर्टेन्ट छ हैन। हामीले कुन चाहिँ के अरे यो इनपुट सेलेक्ट गर्दैछौँ, सपोज मैले D0 गर्ने हो कि D1 गर्ने हो कि कसले दिन्छ, यो यसले दिन्छ है। त्यही भएर सेलेक्सन लाइन चाहिँ इम्पोर्टेन्ट छ। त्यही भएर हेर न D0 D1 भन्ने इनपुटमा छँदै छैन। हाम्रो इनपुट सधैँ के नै हुन्छ, यो सेलेक्सन लाइन नै हाम्रो इनपुटमा दिन्छ है जेनरली। ठिक छ। अब हेर यो इनेबल 0 हुँदा केही पनि काम हुँदैन, यो यसको केही कामै छैन, डोन्ट केयर हो, जेसुकै होस्, 0 भयो भने 1 भयो भने मतलब हुँदैन, सो द्याट आउटपुट सधैँ 0। अब इनेबल 1 भयो अब अन भयो बल्ल भन्छ बल्ल हाम्रो काम आउने भयो है। अब यसले चाहिँ के गर्दो रहेछ भने यसको भ्यालु चाहिँ 0 भयो भने चाहिँ यसले D0 दिँदो रहेछ आउटपुट है, D0 दिँदो रहेछ। अनि यसको भ्यालु चाहिँ 1 भयो भने के दिँदो रहेछ आउटपुट, D1 दिँदो रहेछ है। यसको भ्यालु चाहिँ 0 भयो भने चाहिँ 0 भयो भने चाहिँ मैले D0 इनपुट दिँदो रहेछ है। 1 हुँदा चाहिँ के रहेछ, D1 इनपुट दिँदो रहेछ है। यो 0 भएर यहाँ D0, 1 भएर D1 लेख्दाखेरि सहिलो भएको भएर 0 आउँदा D0, 1 आउँदा D1 बनाइदिए है, अलिकति सहिलो होस् भन्नु के। ठ्याक्कै तिमीले 0 आउँदा D1 पनि दिन सक्छौ, नदिन सक्ने चाहिँ होइन। यो आउँदा D0 पनि दिन सक्छौ, एउटा भेरिएबल त हो D0 D1 भनेको। तिमीले यहाँ A दिन सक्ला, यहाँ B दिन सक्ला, D0 D1 जे पनि हुन सक्छ क्या है। तर मैले चाहिँ सेलेक्सन लिँदा चाहिँ के गर्छु भने 0 भनेपछि ठ्याक्कै D0 0 बुझ्न सजिलो हुन्छ नि त, कन्फ्युज हुँदैन नि त। 0 आउँदा D0 दिने, 1 आउँदा D1 दिने हैन, 2 आउँदा D2 दिने, 3 आउँदा D3 दिने, त्यस्तै गर्दै गयो भने त हाम्रो कन्फ्युजन क्लियर हुँदै जान्छ नि त। अब हामीले 0 दिँदा D1 दिइरहेछ अरे किन दियो होला 0, अहिले त बुझिरह होला, तर पछि गएर पढ्दाखेरि त तिमीहरू झुकिन्छ क्या। 0 आउँदा किन D1 दियो होला, 0 आउँदा किन 0 नदियो होला भनेर, त्यो केही पनि मायना हुँदैन है, त्यसको केही पनि मतलब। तिमीले 0 आउँदा D1 पनि दिन पाउँछौ, यो एउटा भेरिएबल न त हो, इनपुट त हो है। त्यही भएर मैले चाहिँ किन दिएको भने 0 आउँदा D0, 1 आउँदा D1, अलिकति ठ्याक्कै कन्फ्युजन क्लियर। 0 आउँदा D0 दिएको, D1 आउँदा D1 नै दिएको, अलिकति कन्फ्युजन क्लियर के अरे नहोस् भने चाहिँ है। त्यही भएर यहाँ चाहिँ पछि गएर 8वटा इनपुट आउला, 0 0 0 1 यस्तो 4वटा पनि गर्नुपर्छ नि, 1 0 0 0 1 होला त्यस्तो आउला हैन। यसलाई चाहिँ हामीले D9 भनिदिन्छ, यसलाई हामीले D9 भनिदिन्छ, यसलाई हामीले कति भन्छ D1 भनिदिन्छ। त्यही भएर यहाँको जति इनपुट छ त्यति नै यता दियो भने ठ्याक्कै कन्फ्युजन हुँदैन क्या है। तिमीले एबिसिडी पनि राख्न पाउँछौ यसको ठाउँमा है। ल अब हेर है, अब यो ट्रुथ टेबल आएको बुझ्यो कि नै। मैले चाहिँ के गर्दैछु भने मेरो सेलेक्सन लाइन 0 हुँदा चाहिँ मैले यो सेलेक्ट गर्छु रे, यो सेलेक्ट गर्छु रे। सेलेक्सन लाइन 1 हुँदा चाहिँ मैले के सेलेक्ट गर्छु रे, D1 लाई सेलेक्ट गर्छु रे है। त्यही भएर आउटपुटमा के आएको छ, S को भ्यालु 0 हुँदा चाहिँ D0 आएको छ, S को भ्यालु 1 हुँदा चाहिँ के आएको छ, D1 आएको छ है। अब यही अनुसार डायग्राम बनाएको छु ल हेरे। अब S को भ्यालु हामीलाई डायग्राममा चाहिँ के चाहिन्छ, एउटा D1 चाहिन्छ, एउटा D0 चाहिन्छ, अनि हामीलाई चाहिने भनेको एउटा S को भ्यालु है। अब हेर हामीले D1 सँग हेर त, D1 को लागि यसको लागि हेर्यो भने यसलाई सल्भ गरेको यो ट्रुथ टेबललाई सल्भ गरेको, यो सल्भ गर्दाखेरि यस्तो आउँछ। नत्र यहीँबाट हेर न, यो E भनेको सधैँ 1 नै छ, त्यही भएर E मात्र आएको छ। अनि यो भनेको S0 हो, S0 भनेको S बार भयो, यो भनेको 1 छ, त्यो भनेको S मात्र भयो। अनि के अरे D0 मा S बार छ, S बार भयो, D1 मा यो 1 भनेको S छ, त्यही भएर SD1 भयो है। यो दुईटाको टेबलबाट तिमीले निकाल्न सक्छ होला है। अब यो मैले आउटपुट निकाल्दाखेरि के गर्नु पर्यो भने मैले एउटा S दिनु पर्यो, एउटा D1 दिनु पर्यो, एउटा के दिनु पर्यो, D0 दिनु पर्यो। अब यसको लागि गर्नु पर्यो S बार D0 भनेको मतलब योले S बार दिन्छ, S बार दिन्छ, यसले मेरो D0 दिन्छ, यो आयो। यसले मेरो S बार D0 दियो है, यसले मेरो S D1 दिन्छ। अनि लास्टमा दुईटाको OR भएर चाहिँ यस्तो आएको छ है। यहाँ चाहिँ इनेबल छैन है, इनेबल चाहिँ दिइरहेको छैन। इनेबल भयो भने चाहिँ के हुन्छ भन्दा तिमीले यहाँ गएर इनेबल एउटा दिनुपर्छ हैन। इनेबल यहाँ गएर यसको र यसको एन्ड गरिदिनुपर्छ क्या, किनकि इनेबलसँग त एन्ड छ नि त यो। त्यही भएर इनेबल र यसको लास्टमा गएर यहाँ एन्ड गरिदिनुपर्छ। इनेबल 0 भयो भने यो सबै 0 हुन्छ, इनेबल 1 भयो भने चाहिँ बल्ल हाम्रो यो सर्किटले काम गरिदिन्छ। त्यही भएर लास्टमा एउटा अझै एन्ड गेट थप्यो भने बल्ल इनेबलको लागि काम हुन्छ है। ठिक छ, यो केही कन्फ्युजन अलिकति बुझे जस्तो लाग्यो हो, बुझ्यो सबै बुझ्यो झ्यापै एनीवन, कुन चाहिँ बुझेन, टेबलबाट भ्यालु आएको बुझेन। ल पख है त, ल मैले के यो नै बनाइदिएँ ल। ल त्यस्तो भयो क्या।
तिम्रो यो दुईटा इनपुट हो, यो आउटपुट हो नि त। भनेपछि तिमीले के म्याप बनाउँदाखेरि चारवटाको बनाउनु पर्यो हैन, चारवटाको बनाउनु पर्यो। ल यो यतातिर ई हाल्दे, यतातिर मैले के हाल्दे, यस हाल्दे हैन, यस हाल्दे। भनेको यो 0 1 हो, यो 0 1 हो, यो पनि के हो 0 र 1, ठीक छ। अब यो ई को भ्यालु 0 हुँदा त तिम्रो के हुन्छ, डोन्ट केयर हो, डोन्ट केयर हो हैन। यो इनेबल 0 छ भने त के हुन्छ, यो पनि डोन्ट केयर, यो पनि डोन्ट केयर हैन। अब 1 छ भने के हुन्छ, 1 0 हुँदा चाहिँ यो D0 सेलेक्ट हुँदो रहेछ हैन, 1 0 हुँदा चाहिँ D0 सेलेक्ट हुँदो रहेछ। अनि 1 1 हुँदा चाहिँ के सेलेक्ट हुँदो रहेछ, D1 सेलेक्ट हुँदो रहेछ। 1 1 हुँदा चाहिँ D1 सेलेक्ट हुँदो रहेछ। त्यही भएर आउटपुट भनेको त यो D0 अब कति हो, 0 हो कि 1 हो थाहा छैन नि त हामीलाई हैन। यो D0 कति हो, 1 भएको त ल यो पनि 1 यो पनि 1 भएको त सबै ग्रुपिङ गर्न मिल्थ्यो। अब ग्रुपिङ पनि गर्न मिलेन नि त, किनकि वी डोन्ट नो व्हाट द भ्यालुज अफ D0 एन्ड D1, वी डोन्ट नो इट है। त्यही भएर हामीलाई यो D0 को भ्यालु पनि थाहा छैन, D1 को पनि भ्यालु थाहा छैन। त्यही भएर मैले ग्रुपिङ गर्न मिलेन क्या है। त्यही भएर अब D0 र D1 दुईटैलाई आइसोलेटेड ठाउँमा राख्नु पर्यो है। भनेपछि अब मैले अब D0 को भ्यालु निकाल्यो भने के हुन्छ, ई यता ई छ, यो के हुन्छ ई एस बार। अब यहाँको भ्यालु पनि आइदिनु भयो क्या, यहाँको भ्यालु पनि आइदिनु। किनकि यो 1 हो भने त 1 हुन्छ, 0 भने त 0 भइदिन्छ नि त है। त्यही भएर यहाँ D0 को भ्यालु हामीलाई थाहा नै छैन क्या, त्यही भएर यहाँ D0 पनि राख्नु पर्यो। प्लस अब ई त छँदैछ, यो D1 को लागि आछ भने यस पनि 1 नै छ, अनि D1 आइदियो है। यसरी चाहिँ आएको खास गरी, नत्र यहीँबाट हेरेर न तिमीहरूले, यहाँबाट टक्क लगाएर हेर नि, यो भनेको एस बार हो, यो भनेको एस हो, यो ई दुईटैमा ई छ। अब यसबाट ई कमन निकालेर यो निकाल्दै हो क्या लास्टमा है, ठीक छ। हाम्रो यो एस D0 र D1 हाम्रो इनपुट लाइन हो क्या, यो इनपुट लाइन हो क्या, D0 D1 को इनपुट लाइन हो क्या। 1 पनि हुन सक्छ, 0 पनि हुन सक्छ। त्यही भएर चाहिँ हाम्रो यहाँ 1 भयो भने 1 दिने हो, 0 भयो भने 0 दिने हो यहाँ है। ल ठिक छ यो, कन्फ्युजन यहाँ केही पनि कन्फ्युजन हजुर भन, केही क्वेसन। यो 2/1 को बुझ्यो भने 4/1 को बुझ्न एकदम सजिलो छ, अनि 8/1 को पनि बुझ्न सजिलो छ। केही क्वेसन छ यसमा, छैन है, ल फाइन। अब 4/1 को छ, 4/1 को हैन। अब 4/1 हुने बित्तिकै के हुन्छ, हाम्रो चारवटा इनपुट भने हो, चारवटा चाहिँ इनपुट हुन्छ, ठिक छ। चारवटा इनपुट देखिरहेको छ तिमीले, D0 D1 D2 D3 हैन। अब सेलेक्सन लाइन कति हुन्छ त हाम्रो, कति हुन्छ भन, दुईटा चारवटा भनेपछि हाम्रो रिलेसन के छ, 2 को पावर m भनेको n हो नि त हैन, 2 को पावर m n हो। n हाम्रो कति छ अहिले, चारवटा छ भनेको 2 को पावर m भयो। सो दैट मेरो m कति हुने भयो, दुईटा हुने भयो। m भनेको दुईटा हुने भयो, दुईटा सेलेक्सन लाइन देखिरहेको छ तिमीले, S0 र S1 देखिरहेको छ। एउटा आउटपुट त सधैँ एउटा आउटपुट हो है। ल यहाँ यो फिगरमा चाहिँ क्लियर छ होला तिमीले है। अब अघि 2/1 को मक्समा एस एउटा मात्र भएको भएर एस एउटा मात्र हुने भनेको कति हो, एउटा मात्र भनेको त दुईटा कम्बिनेसन हो नि त, कि 0 कि 1, किनकि जतिवटा इनपुट के अरे भेरिएबल हुन्छ त्यति एउटा पोसिबल कम्बिनेसन हुन्छ 2 को पावर 1। यदि अब चाहिँ यहाँ एस कति छ, दुईटा छ, एस दुईटा छ भनेको मतलब 2 को पावर 2 वटा कम्बिनेसन भनेको चारवटा कम्बिनेसन हुनु पर्यो। एउटा 0 0 को कम्बिनेसन, एउटा 0 1 को, एउटा 1 0 को, एउटा 1 1 को कम्बिनेसन। 3 हुँदा 8 वटा हुन्छ, 0 0 0 0 0 1 0 1 0 0 0 1 1 1 0 0 1 0 1 त्यस्तै गरेर हुन्छ है। डिपेन्डिङ अपन द नम्बर अफ के अरे सेलेक्सन लाइन, वी हेभ डिफ्रेन्ट काइन्ड्स अफ इनपुट। सेलेक्सन लाइनको यो पनि भेरी हुँदै जान्छ। अघि एउटा मात्र थियो, एउटा मात्र भनेको 2 को पावर 1 वटा डिफ्रेन्ट काइन्ड्स अफ पोसिबल कम्बिनेसन भनेको दुईटा, कि 0 कि 1। अब अहिले कतिवटा छ सेलेक्सन लाइन, दुईटा छ भनेको मतलब पोसिबल कम्बिनेसन भनेको चारवटा, 0 0 0 1 1। यो त धेरैचोटि रिपिट भइसक्यो नि। अब मेरो 8/1 कोमा तीनटा आउँछ, तीनटा भनेको 0 0 0 0 0 1 यसरी हुँदै जान्छ है। यो बारेमा तिमीलाई धेरै नै मैले पहिलेदेखि धेरै भनिसकेँ है। यो फिगर बुझ्छ है। अब त फिगरमा के प्रब्लम छ कसैलाई, फिगर कसरी आएको भन्ने बुझ्छ है, बुझ्छ होला है। यो फिगर भनेको चाहिँ अब गिभन इनपुट लाइन कतिवटा छ हैन, गिभन इनपुट लाइन कतिवटा छ, अनि त्यही अनुसार हामीले चारवटा छ भने यहाँ दुईटा हुन्छ, 8वटा छ भने यहाँ तीनटा हुन्छ, 16वटा छ भने यहाँ चारवटा हुन्छ, दुईटा छ भने यहाँ 1वटा हुन्छ। आउटपुट त सधैँ 1 हुन्छ। अनि यहाँ इनेबल दिएको छ, इनेबल भन्यो भने यो इनेबल 0 छ भने यसले काम गर्दैन, इनेबल 1 छ भने बल्ल यो के हुन्छ, एक्टिभ हुन्छ है। ल हेर
अब अघि चाहिँ के थियो भने अघि चाहिँ 0 आउँदा चाहिँ मैले के अरे D0 लाई सेलेक्ट गरेको थिएँ अरे अब अनि 1 आउँदा चाहिँ मैले D1 लाई सेलेक्ट गरेको थिएँ अब पनि ठ्याक्कै त्यही कन्डिसन हो रे यो भनेको 0 हो यो भनेको 1 हो यो भनेको 2 हो यो भनेको 3 हो नि त डेसिमलमा है अब दुईटा 0 आयो भने चाहिँ मैले D0 लाई सेलेक्ट गर्छु रे 1 आयो भने के अरे S1 मा चाहिँ 0 S0 मा चाहिँ 1 आयो भने मैले D1 लाई सेलेक्ट गर्छु रे हैन अनि S1 मा 1 S0 मा 0 आयो भने चाहिँ मैले D2 लाई सेलेक्ट गर्छु रे S1 मा 1 अनि S0 मा नि 1 आयो भने मैले D3 लाई सेलेक्ट गर्छु है भनेपछि ठ्याक्कै अब अघिको जस्तै पोसिबल हेर त अब यसलाई पनि मैले ट्रुथ टेबलबाट हेरायो भने के हुन्छ यो मेरो S1 हो S1 बार हो नि त 0 भएपछि यो मेरो S0 बार हो भनेको मतलब S1 बार S0 बार अनि D0 ल हेर यो आयो S1 बार S0 बार D0 अब यसको लागि हेऱ्यो भने हेर यो भनेको S1 बार यो भनेको S0 यो भनेको के हो D1 S1 बार S0 D1 अब यो भनेको S1 यो भनेको S1 बार यो भनेको सरी यो भनेको S1 यो भनेको S0 बार यो भनेको D2 यो भनेको S1 S0 बार D2 सिमिलर D3 को लागि बोथ आर 1 भनेको S1 S0 D3 S1 S0 D3 यसरी यही टेबलबाट आएको के म्याप पनि चाहिदैन यसको लागि सिधै यहीबाट आयो तर यहाँ चाहिँ इनेबल हुँदैन इनेबल छ त यहाँ इनेबल राखेर गरे पनि हुन्छ तिमीले इनेबल राखेर लास्टमा यस्तो हुने हो क्या यो इन्टु डट लास्टमा गएर डट इनेबल आउने हो क्या यसरी यहाँ इनेबल राख्यो भने तिमीले इनेबलको पनि राखिदियो भने हुन्छ इनेबल राख्यो भने 8 वटा 0 को लागि गरिदिनु पर्यो 0 को लागि गर्नु पर्यो यो सबैमा 4 वटा यसमा चाहिँ 1 आउनु पर्यो है ठीक छ इनेबल राख्यो भने चाहिँ यी लास्टमा गएर एन्ड मात्र हुनु पर्दैन अरु केही काम गर्दैन इनेबलको भ्यालु 0 पनि हुन सक्छ 1 पनि हुन सक्छ 0 भयो भने हेर न ईको भ्यालु 0 भयो भने एन्डमा के हुन्छ यो सबै 0 हुन्छ काम गर्दैन ईको भ्यालु 1 भएपछि बल्ल यो काम गर्ने भयो त्यही भएर तिमीले इनेबल राखेको देख्न सक्छौ नदेख्न सक्छौ यो है नराखे पनि फाइन है नराखे पनि फाइन ल केही क्वेशन यसमा छ छैन त्यसमा तिमीले 4/1 मक्सको यस्तो लेख्न सक्छौ कसैले 4/1 को लागि सरी 8/1 को लागि अब यसको सर्किट यही यो आन्सर आएको छ है हेर हामीलाई के चाहिएको छ एउटा S0 चाहिएको छ एउटा S1 चाहिएको छ एउटा S0 को बार चाहिएको छ एउटा S1 बार चाहिएको छ D0 चाहिएको छ D1 चाहिएको छ D2 चाहिएको छ D3 चाहिएको छ है यो D0 D1 D2 D3 भनेको चाहिँ हामीले पछि सल्भ गर्दा चाहिँ भ्यालु दिन्छ क्या कुनै D0 1 देला अर D1 0 देला यो चाहिँ भ्यालु हो क्या सबै हामीलाई तर अहिले नथाहा पाएको भएर नि हामीले D0 D1 राख्दिया हो क्या है ल अब हेर यही आन्सर फिगर बनाएको छ ल हेर यहाँ I3 रहेछ फेरि यहाँ D3 है यो D नै हो है यहाँ यो नजिक यो I3 भएर यो D3 नै हो यो पिक्चर बनाउँदाखेरि प्रब्लम भयो होला यो D3 हो D2 हो D1 हो D0 है अब हेर फर्स्टमा के दिएछ S1 बार S0 बार भनेपछि तिमीलाई बार यो S1 सिधा गछ S0 गएको छ नट गेटले मेरो S1 दिन्छ यो S1 बार दिन्छ S0 को बार चाहिँ यसले दिन्छ भनेको S1 को बार S0 को बार अनि I0 और D0 ले चाहिँ के दिने भयो मेरो यो फर्स्ट को रिलेसन दिने भयो सेकेन्ड को लागि के छ D1 भनेको त D1 यो भयो S0 बाट चाहिँ या के रे S0 चाहिँ 1 आएको छ भनेपछि S0 1 आउनु पर्यो अनि के S1 बाट चाहिँ 12 आएको छ भने चाहिँ S1 बाट 12 आएको छ नट गेट बाट दिन्छ त्यही भएर D1 पनि आयो सिमिलरली फर D2 एन्ड D3 पनि यस्तै सर्किट है तिमीले अब जेनरली हेर्यो भने चाहिँ के हुन्छ भने 4/1 मक्स भित्र चाहिँ यो यत्रो डब्बा भित्र चाहिँ यो हुने हो के खास गरी यति हुने ल एक्चुअली यसको कम्बिनेसन चाहिँ यस्तो यो हुने यो यत्रो डब्बा भित्र यो सरी यो हामीले यस्तो स्क्वायर जस्तो देख्छ नि त्यो भित्र एक्चुअली यत्रो कम्बिनेसन चाहिँ पोसिबल हुन्छ है 4/1 को लागि अरुको लागि हैन 4/1 को लागि है यो इनपुट चाहिँ बाहिर हुन्छ यसरी यो चाहिँ भित्र हुँदैन इनपुट जोड्ने ठाउँ चाहिँ अलिकति बाहिरै हुन्छ यस्तो हुन्छ ल S0 पनि बाहिर हुन्छ S0 पनि बाहिर हुन्छ यो I3 I2 I1 I0 पनि बाहिर हुन्छ आउटपुट पनि बाहिर हुन्छ यो गेटहरुको कम्बिनेसन चाहिँ यसरी हुन्छ है ठीक छ कसैलाई के प्रब्लम छ छैन है ओके ल त्यसो भए अब हामी 8/1 को मक्सको लागि हेर्यो भने ल 8/1 मक्स हुने बित्तिकै हाम्रो कतिवटा सिलेक्सन लाइन चाहिन्छ तीनटा सिलेक्सन लाइन चाहिन्छ S0 S1 S2 अनि यहाँ चाहिँ 8 वटा पोसिबल कम्बिनेसनको इनपुट तिमीले यसरी माने पनि हुन्छ D0 हैन D1 यसरी माने पनि हुन्छ अर यहाँ माथिबाट D0 D1 माने पनि हुन्छ तर क्रम चाहिँ नबिगाड है यहाँ 0 मलाई फेरि 1 यहाँ तल लेख्छु 2 यहाँ माथि लेख्छु 3 1 लेख्छु त्यसो न तिम्रो आफै कन्फ्युजन है त्यही भएर तिमीहरू आइदर एसेन्डिङमा लेख अर डिसेन्डिङमा लेख तिमीले सबै यस्तै काइन्डको सबै देख्छौ क्या
हैन तिमीहरुको बानी चाहिँ के हुन्छ भने रिफरेन्स हेर्ने धेरै बानी हुन्छ अनि कुनै ठाउँमा एउटा यस्तो देख्छौ कुनै ठाउँमा अर्को देख्छौ अनि मैले चाहिँ एउटा पढाएर आउँछ तिमीले अर्को पढेर आउँछ अनि फ्युजन हुन्छ तिमीहरुको है त्यही भएर रिफरेन्स लिने बेला पनि अब कसरी लिने तिमीलाई थाहा छ होला हैन तिमीलाई त त्यो नलेज हुनु पर्यो नि है अब कि यो पनि देख्छौ तिमीले D0 बाट D8 सम्म गएको D7 सम्म गएको पनि देख्छौ माथि तलबाट D0 देखि D7 सम्म गएको पनि देख्छौ है तिमीलाई जुन राम्रो लाग्छ त्यही गर है अब हेर अब यहाँ हेर अब यो पनि ठ्याक्कै यो भनेको 0 हो यो भनेको 1 हो यो भनेको 2 हो हैन त यो भनेको 3 यो भनेको 4 यो भनेको 5 6 7 6 7 अनि डेसिमलमा है त्यही भएर मैले D0 D1 D2 कन्फ्युज नहोस् भनेर D7 सम्म दिएको छु अब हेर D0 को लागि हेर यो y को फर्स्ट को D0 को लागि हेर भने यो के छ S2 बार छ S1 बार छ S0 बार छ S2 बार छ S1 बार छ S0 छ अनि D0 को D0 आएको छ अब D1 को लागि हेर्यो भने D1 को लागि हेर्यो भने S2 मा के छ बार छ S1 को पनि बार छ S0 छ S2 बार S1 बार S0 सिमिलरली D2 को लागि हेर्यो भने S2 बार छ S2 बार भयो S1 र S0 चाहिँ के S1 चाहिँ 1 रहेछ भनेको S1 भयो S0 चाहिँ के रहेछ बार रहेछ यसरी आएको थियो यही टेबलबाट सिधै डाइरेक्ट आएको बुझ्यो बुझ्छ तपाईले बुझ्छ बुझ्छ सर ओके ल एउटा क्वेशन टिप ल त्यसो भए ल यो क्वेशन टिप त implement f abc is equal to summation f 1 2 3 6 7 using mux एउटा चाहिँ म गर्छु त्यो म एकदम राम्रोसँग बुझाउँछु त्यसपछि तिमीहरु एउटा गर्ने है अनि त्यो सल्भ गर्न सक्यो भने सकिहाल्यो बुझिएको रहेछ अलिकति गाह्रो छ है मल्टिप्लेक्सर अगाडिको त्यो एडरहरु यो कन्भर्टरहरु भन्दा चाहिँ अलिकति गाह्रो भन्दा पनि किनकि यो चाहिँ यसमा अलि धेरै इन्टिग्रेसनहरु हुन्छ नि त ल तिमीहरु यो माथिको क्वेशन सारे सबैले ह सारे है ओके फाइन ल म चाहिँ व्हाइट बोर्डमा गरे है यो यता मैले व्हाइट बोर्डमा गर्न खोजे ल हाम्रो क्वेशन के थियो भन्दा कति छ रे हाम्रो 1 1 अनि कति 2 3 6 7 3 ल हाम्रो यस्तो छ हेर एकदम ध्यान दे यो बुझिहाल्यो भने झ्यापै बुझिहाल्छ बुझेन भने फेरि कताबाट के कम्बिनेसन आएको बुझ्दैन त्यही भएर यस्तो हाम्रो यो एबीसी भनेर हाम्रो तीनटा भेरिएबल दिएको छ ए बी र सी भनेर तीनटा भेरिएबल दिएको छ है अब यसमा के मात्र गर भनेको छ नि मक्सबाट मात्र गर भनेको छ है मक्सबाट मात्र गर भनेको छ हैन हामीसँग पोसिबल मक्स भनेको 2 1 हैन 4 1 8 1 हैन 16 1 यो सबै हामीसँग पोसिबल छ ठीक छ हामी यतिसम्म पढेको छ हैन हामी 32 वाला पुगेको छैन हामी 16 सम्म चाहिँ पढ्न सक्छ हैन D0 देखि D15 सम्म दिनु पर्यो ल अब यहाँ मक्स भनेको छ कुनबाट गर्ने त अब हैन गर्न त सबैबाट गर्न मिल्छ जनरली गर्न त गर्न मिल्छ तर हामीले बडी मक्स किन खर्च गर्ने हैन ल म यसलाई दुई तरिकाबाट गरेर देखाइदिन्छु एउटा चाहिँ 4/1 को मक्स गरेर हैन अर्को चाहिँ के गरेर 8/1 को पनि गरेर म सल्भ गर्न सक्छु है 2/1 को नि गर्न त मिल्छ त हैन ल हेरे अब यहाँ तिमीले फर्स्टमा के ध्यान दिनु पर्यो भने यहाँ नम्बर अफ भेरिएबल कतिवटा छ तीनटा नम्बर अफ भेरिएबल भनेको बुझ है लेख्न छोड एकछिन तिमीहरु लेखिराछ भने लेख्दैन यहाँ ध्यान दिँदै नगर पहिला यो बुझ म लेख्न बरु टाइम दिन्छु हैन नम्बर अफ भेरिएबल भनेर किन लेख्नु पर्यो अलरेडी स्लाइडमै सल्भ गर्दै छु मैले हैन नम्बर अफ भेरिएबल भनेको यहाँ कति छ हेरे पहिला बुझ नम्बर अफ भेरिएबल भनेको कति छ 3 छ है अब तिमीले के गर्न सक्छौ भने यो जतिवटा छ नि त्यति सबैलाई सिलेक्सन लाइन मान्दै पनि भयो है हेरे बुझ है एउटा चाहिँ के गर्न सक्छौ भने तिमीले के गर्दिने लेट अल भेरिएबललाई चाहिँ के गर्दिने सिलेक्सन लाइन मान्दिने ल सिलेक्सन लाइन मान्दिने है लेट अल भेरिएबललाई चाहिँ मैले सिलेक्सन मान्दिने अर्को कम्बिनेसन चाहिँ के हुन्छ भने अर्को चाहिँ के गर्न सक्छ भने एउटालाई छोड्ने हैन एउटालाई चाहिँ छोड्ने रे सरी एउटालाई छोड्ने रे
अनि बाँकी रहेको दुईटालाई के मान्ने, बाँकी रहेको दुईटालाई मैले यहाँ लेखेँ छैन वर्डमा बुझ है, एउटालाई चाहिँ छोड्ने रे होइन, एउटालाई चाहिँ नेग्लेक्ट गर्ने रे, अर्को बाँकी रहेको दुईटालाई के गर्ने, सेलेक्सन लाइनमा पठाइदिने, किनकि हामीलाई सेलेक्सन लाइन चाहिने हो नि त, सेलेक्ट गर्ने। ठिक छ। अब तिमीहरू जेनरली यही हुन्छ कि इक्वल नम्बर अफ भेरिएबलसँग गर्न सकिन्छ कि एउटालाई सेलेक्सन मार्न गर्न सकिन्छ कि दुईटालाई पनि गर्न सकिन्छ। ल अब चाहिँ के गर्ने भने दुईटालाई चाहिँ छोड्दिने, दुईटालाई छोड्ने र दुईटालाई नेग्लेक्ट गर्ने अनि एउटालाई सेलेक्सन मान्ने है, दुईटालाई चाहिँ छोड्दिने एउटालाई सेलेक्सन मान्ने। अब तिमीहरूको ठ्याक्कै यो गर्दाखेरि कुन चाहिँ मक्स चाहियो, यो गर्दा कुन चाहिँ मक्स चाहियो, यो चाहिँ गर्दा कुन मक्स चाहियो, ल तिमीहरू आफै भन्नु ल, यो गर्दा मलाई कुन मक्स चाहिन्छ, यो गर्दा कुन मक्स चाहिन्छ। मैले के भनेछु, नम्बर अफ भेरिएबल मेरो 3टा छ, मैले 3टालाई सेलेक्सन गर्नुपर्छ, सेलेक्सन लाइन कतिवटा भन्छु 8:1 हो, यसमा मलाई 8/1 को मक्स चाहिन्छ है, यसरी निकाल्नु पर्यो तिमीले। पहिला चाहिँ कुन मक्स चाहिन्छ, कसरी गर्न सकिन्छ, यो 8/1 है, किन बिकज मेरो नम्बर अफ भेरिएबल सबैलाई मैले सेलेक्सन लाइन मानिदिने भएपछि त के अरे यस इक्वल टु 3/3 भनेको चाहिँ 2 को पावर 3 8/1 को मक्स चाहियो। अब यसको लागि गर्दाखेरि मैले दुईटा सेलेक्सन लाइन भन्छु, मेरो यसमा यस चाहिँ कति छ, मेरो दुईटा छ भनेपछि 4/1 को चाहियो हैन। अब यसमा अभियसली 1 वटा मात्र भएपछि 2/1 को चाहियो, 2/1 को मक्स चाहियो हो। पहिला यसरी निकाल्नु पर्यो। तिमीलाई जातमा 3टै गर त भन्दैन हैन, एउटाबाट गर भन्छ कि तोकेर दियो भने राम्रो छ। सबभन्दा सजिलो कुन हुन्छ भने जतिवटा भेरिएबल दिएछ नि त्यतिवटा यस मानिदियो भने एकदम सजिलो, सबभन्दा इजी भने जतिवटा भेरिएबल दिएछ त्यतिवटा नै मानिदियो भने सजिलो। तिमीलाई जेनरली तिमीलाई 5वटा भेरिएबलको दिँदैन हैन, 5वटा भेरिएबलको दिँदैन, तिमीलाई भेरिएबल दिने भनेको 3टा 4वटा, त्यही भएर जति भेरिएबल दिएछ त्यति नै मक्स मानिदियो भने एकदम इजी हुन्छ। अहिले फिल गर्छौ हेरे ल, सपोज अब भेरिएबल तिमीले 8/1 को मक्सको एकदम हेर्दाखेरि कस्तो ठुलो देखिरहेछ नि है, तर सबभन्दा सजिलो 8/1 के हुन्छ यसमा, यो केसमा हैन, किनकि यो केसमा तिम्रो नम्बर अफ भेरिएबल र नम्बर अफ सेलेक्सन लाइन इक्वल छ क्या, त्यही भएर यहाँ केही टास्कै पर्फर्म गर्नु पर्दैन। अहिले म यसलाई एकछिन गरौँ। अब अलिकति गाह्रो केमा हुन्छ भने तिम्रो सेलेक्सन लाइन भन्दा यसरी गिभन भेरिएबल भन्दा सेलेक्सन लाइन अलिकति 1 कम भयो नि त, यसमा अलिकति गाह्रो हुन्छ हैन। अब यसमा 2 कम भयो, यसमा झन् अलिकति बढी गाह्रो हुन्छ है। ठीक छ ल, 3टैबाट भनेपछि मैले यो गिभन क्वेसनलाई चाहिँ मैले 4/1 कोबाट पनि गर्न सक्दो रहेछु, 2/1 कोबाट पनि गर्न सक्दो रहेछु, अनि 8/1 कोबाट पनि मैले गर्न सक्दो रहेछु है त। ल अब सबभन्दा सजिलो गराउनु हुँदैन, 8/1 कोबाट गराउनु हुँदैन। ल 8/1 कोबाट गरेँ त मैले हैन, पहिला 4/बाटै गर्ने। ठीक छ, 2/2 चाहिँ मैले गरेन हैन, गर्न त मैले अहिले अर्को क्वेसन चाहिँ तिमीलाई म गर्नेछु। अब पहिला 4/1 को गर्नु है त हो। 4/1 मा मेरो नम्बर अफ सेलेक्सन लाइन कति हुन्छ, नम्बर अफ सेलेक्सन लाइन कति छ मेरो 4 मा, मेरो नम्बर अफ भेरिएबल कति छ, नम्बर अफ भेरिएबल मेरो कति छ, भेरिएबल भनेको त्यो गिभन क्वेसन एबीसी भनेर दिएको छ, एबीसी भनेर दिएको छ 3टा, एबीसी नदिए पनि कतिवटा भेरिएबल हुन्छ भनेर थाहा पाउन मैले तिमीलाई सिकाइदिइसकेँ हैन। 8 दिएको छ भने 0 देखि 7 सम्म मात्र लिन्छ 3 ले, त्यही भएर 4वटा भेरिएबल हुन्छ, त्यसरी बुझ्नु पर्यो है। अब मैले के गर्ने भन्दा मेरो सेलेक्सन लाइन मैले दुईटा लिनु पर्यो, सेलेक्सन लाइन चाहिँ मैले के लिनु पर्यो भन्दा एउटा S0 लिनु पर्यो, एउटा मैले के लिनु पर्यो S1 लिनु पर्यो। ठीक छ, S0 लिनु पर्यो, एउटा S1 लिनु पर्यो। S0 चाहिँ मैले के लिएँ भन्दा C लिएँ, S1 चाहिँ मैले के लिएँ B लिएँ है। ठीक छ, अझ यसरी लेख्दिन न, तिमीहरू कन्फ्युज हुन्छ। पहिला S0 लेख, त्यसपछि S1 लेख हैन। यो सधैँ यही प्रिफर गर है, यही प्रिफर गरेर किन भन्छौ भने, किन भनिरहेको छु भने एकदम इजी हुन्छ यो मेथड गर्दाखेरि है। तिमीले अरू सेलेक्सन लाइन जस्तो तिमीले एबीसी भनेर तिमीलाई दिइरहेछ नि, एबीसी भनेर दिइरहेछ नि, मैले यसमा त के गर्नु पर्यो, एउटालाई छोड्नु पर्ने, त्यही भएर मैले सधैँ अगाडिको छोडिदिन्छु क्या। यो किन इजी हुन्छ अहिले आउँछ तिमीले अहिले फिल गर्छ। यो मैले बी र सीलाई हुन त तिमीले यस्तो पनि गर्न सक्छौ, ए र सीलाई मात्र, ए र सीलाई पनि सेलेक्सन लिन पाउँछौ हैन, ए र बीलाई लिएर सीलाई पनि छोड्न पाउँछौ है। तर जेनरली यो अगाडि जुन हुन्छ नि त्यसलाई छोड्दा चाहिँ अलिकति इजी हुन्छ। किन अहिले फिल गर्छु होला है त। यो ए मैले चाहिँ के गरेँ भने यो बी र सीले चाहिँ मैले सेलेक्सन लाइन लिएँ, यसलाई चाहिँ मैले S1, यसलाई चाहिँ मैले S0 लिएँ, अनि यो चाहिँ मेरो के भयो मैले नेग्लेक्ट गरेको हैन। यो चाहिँ मेरो इनपुट लाइनमा पठाउने कुरा हो, जुन चाहिँ नेग्लेक्ट गर्छ नि त्यसलाई चाहिँ मैले इनपुट लाइनमा पठाउँछु है। त्यही भएर सधैँ अगाडि जुन छ त्यसलाई छोड्दाखेरि राम्रो है। ठिक छ, अब यसको मैले ट्रुथ टेबल बनाएँ त, सुरुमा ट्रुथ टेबल बनाएँ, ए बी र सी छ हैन। त्यसपछि मेरो ट्रुथ टेबलमा अर्को हुने भनेको एफ हुन्छ है, एफ हुन्छ। अब यो त तिमीलाई भर्न आउँछ होला हैन,
0 देखि 7 सम्म भन्नु पर्यो किनकि तीनटा भेरिएबल छ हैन यो भनेको 0 1 2 3 4 5 6 7 हैन अब सिधै भर्न आउँछ भने सिधै भर नत्र 0 1 0 1 0 1 0 1 0 1 यो 5 है एउटा यसरी भर त्यसपछि दुईटा 0 दुईटा 1 दुईटा 0 दुईटा 1 दुईटा 0 दुईटा 1 यसरी भर त्यसपछि चारवटा 0 चारवटा 0 दुई 0 भयो तीनटा चारवटा 0 चारवटा 1 ल है अब मेरो कहाँ थियो f भनेको 1 कहाँ थियो 1367 भनेको 1 मा एउटा रहेछ यहाँ छैन एउटा 1 मा छ 2 मा पनि छैन 3 मा छ अनि 4 मा छैन 5 मा छैन 6 मा छ 6 मा छ 7 मा त्यो मेरो गिभन क्वेशनबाट लेखे क्या मैले 1 3 मेरो 1 3 6 7 1 2 3 पनि हो क्या 1 2 3 2 मा पनि हो सरी 1 2 3 6 7 भनेपछि 1 2 3 6 7 मेरो गिभन क्वेशनमा 1 2 3 अनि 6 र 7 मा भगर मैले त्यहाँ 1 किनकि हामीले एसओपी बाट गर्छ भन्दा सल्भ हैन त्यो 1 2 3 6 7 मैले गर्थे किनकि हाम्रो गिभन पनि सम यम छ है सम यम छ त्यही भएर हामीले 1 2 3 यदि तिमीलाई यहाँ क्यापिटल पाइ यम भएको भए तिमीले 0 0 लाई भर्थ्यौ जहाँ त्यो छ त्यसलाई 0 0 भर्थ्यौ है ल त्यो त बुझेको छ अब हेर है तिमीले के गरेछौ भने ए लाई चाहिँ नेग्लेक्ट गरेछौ हैन ए लाई नेग्लेक्ट गरेछौ बी र सी लाई के गरेछौ तिमीले सिलेक्सन लाइन मान्दैछौ है ठीक छ भनेपछि तिमीले यहाँ केलाई गरे ए लाई चाहिँ मैले के मान्दै हो इनपुट लाइन मान्दै हो इनपुट लाइन मान्दै हो हैन अनि मैले यहाँ 0 भनेको चाहिँ मेरो सी हो S1 भनेको चाहिँ बी हो है यसरी मान ए बी सी ठ्याक्कै यसरी मान हैन अगाडि ए चाहिँ के गरे तिमीले छुट्याउ हैन ल अब हेर है अब हामीले के गर्छ भने हाम्रो के रे यो कतिवटा आउँछ भने चाहिँ इनपुट लाइन 4 आउँछ है 4 इनपुट लाइन सपोज ल मैले D0 एउटा आउला D0 आउँछ एउटा D1 आउँछ एउटा D2 आउँछ एउटा D2 आउँछ एउटा D3 आउँछ है एकछिन लेखिरहेछ भने प्लिज स्टप राइटिङ है यो ध्यान दिएर गर त्यसपछि तिमीले आफै लेख्न सक्छ है यो आयो D0 D1 किनकि मेरो 4 वटा भेरे यदि मेरो 8 वटा भएको म D7 सम्म पुग्थे हैन त्यही भएर म अहिले के गरे मेरो 4 वटा मात्र भेरिएबल छ D0 बाट स्टार्ट गरेर D1 D2 D3 है स्टार्टिङ सधैँ 0 बाट गर है ल अब मेरो के छ भने मैले केलाई छोडेको ए लाई छोडेपछि मेरो के गर्नु पर्यो भने मैले ए बार लेख्नु पर्यो त्यसपछि मैले के गर्नु पर्यो ए लेख्नु पर्यो है ल हेर है यो आगो बुझ्छ यो यस्तो यो आगो बुझ्छ कि नै सबैले यो आगो बुझ्यो कसैलाई कन्फ्युजन छ यो कसरी आयो यो भर्खर बनाएको यो किनकि मैले ए लाई छोडेको ए को ए बार ए लेख्ने बी लाई छोडेको बी बार बी लेख्नु पर्थ्यो सी लाई छोडेको सी बार सी लेख्नु पर्थ्यो हैन तर मैले जेनरली चाहिँ फर्स्टको जुन छ फर्स्टको यता जुन छ त्यसलाई छोड्दाखेरि सजिलो हुन्छ भने किनभने अहिले म भन्दिन्छु ल त यो D0 मैले 4 वटा किन लेखेँ बिकज मेरो नम्बर अफ इनपुट लाइन भनेको मैले 4 वटा छ 4/1 को मक्स भन्दा 4/1 को मक्स भएपछि त 4 वटा लिनु पर्यो नि त त्यही भएर D0 D1 D2 D3 है अब हेर है अब यहाँ सजिलो पार्ट चाहिँ यहाँ मैले ए लिँदाखेरि के हुन्छ भन्ने ल हेर ए बार कहाँ छ यहाँ हेर त ए बार कहाँ छ कहाँ छ ए बार 0 0 1 2 3 सम्म ए बार रहेछ 4 5 6 7 मा मेरो के रहेछ ए रहेछ भनेको 0 भनेको बार हो 1 भनेको के रे यो हो नि त ए हो नि त हेर तिमीले सपोज यहाँ बी बार लेखेको भए यहाँ बी लेखेको भए हेर त तिमीलाई कति गाह्रो हुन्थ्यो यहाँ 0 1 लेख्थ्यौ त्यसपछि 0 1 लेख्थ्यौ हैन त्यसपछि कति लेख्थ्यौ 2 र 3 त आउँदैन 2 र 3 आउँदैन फेरि यहाँ कति लेख्थ्यौ 4 र 5 लेख्थ्यौ त्यही भएर कन्फ्युज हुन्छ क्या हल्का त्यो हेरिरहनु पर्छ इच टाइम टेबल तर ए अगाडि जुन छ नि त्यो लिदिएपछि सरर लेख्दियो भने अलिकति सजिलो हुन्छ नि त त्यही भएर मैले अगाडिको छोड्ने गर भने है तिमीले B1 छोड्न पाउँछौ C1 छोड्न पाउँछौ सबै छोडेर पनि गर्न पाउँछौ तिमीले C छोडेर म A र B लिएर गर्न पाउँछु भन्ने पनि पाउँछौ B छोडेर म A र C लिएर गर्न पाउँछौ तर अगाडिको छोड्दाखेरि चाहिँ तिमीले सबै हुन्छ झ्याप्पै यसरी लेख्न सक्छौ क्या अब मैले C लाई लेखेको भए झनै झ्याप्पै C बार लेखेको भए C लाई लेखेको भए मैले के हुन्थ्यो एउटा 0 मा थियो 1 मा छैन फेरि 2 मा छ हैन 2 मा छ फेरि 3 मा छैन 4 मा छ फेरि 5 मा छैन 6 मा यसरी दिनु पर्छ क्या त्यही भएर सबै अगाडिको छोड्यो भने चाहिँ तिमीलाई सजिलो हुन्छ है ठीक छ यहाँसम्म बुझ्यो यहाँ केही कन्फ्युजन यहाँसम्म कसैलाई सबैलाई छ कि छैन कसैलाई
छैन सर। छैन है? छैन सर। अब तिम्रो यो हजुर केही क्वेसन सोध्यो हो कसैले? अब हेर्ने अब हाम्रो गिभन क्वेसनमा हाम्रो कहाँ थियो? 1 मा थियो गोलो लाउने कहाँ छ? 1 मा छ, 2 मा छ, 3 मा छ, 6 मा छ, 7 मा छ। जहाँ गिभन क्वेसनमा छ त्यहाँ मैले गोलो लाएँ है। 1 मा छ, 2 मा छ, 3 मा छ, 6 मा छ, 7 मा छ। ल यो गोलो लागेको पनि बुझ्यो। अहिलेसम्म हामीले म जस्ट समरी मैले गर्न खोजेँ। अब लास्ट त सकिन लागिसक्यो होइन। समरी के गरेँ भने मैले गिभन मेरो 3टा इनपुट थियो। मैले यसलाई 3टा बक्सबाट पर्फर्म गर्न सक्छु। एउटा नम्बर अफ सेलेक्सन लाइन र नम्बर अफ भेरिएबल इक्वल मान्ने गर्ने, एउटा नम्बर अफ सेलेक्सन लाइन भन्दा नम्बर अफ भेरिएबल भन्दा 1 सेलेक्सन लाइन कम मान्ने गर्ने, अर्को चाहिँ 2 सेलेक्सन लाइन चाहिँ कम मान्ने गर्ने है। अब मैले चाहिँ यो के गरिरहेको छु भने 4/1 को मक्स गरिरहेको छु भनेको मतलब अघिको क्वेसन भन्दा एउटा सेलेक्सन लाइन चाहिँ मैले कम गरिरहेको छु। एउटा सेलेक्सन कम हुँदाखेरि चाहिँ के भयो, तिम्रो 2टा सेलेक्सन लाइन हुनु पर्यो। 2टा सेलेक्सन लाइन हुँदा चाहिँ मैले के गर्नु पर्यो, एउटा भेरिएबललाई त मैले इग्नोर गर्नु पर्यो नि त। एउटा भेरिएबललाई चाहिँ मैले सेलेक्सन लाइनमा युज गरेको छैन, त्यसलाई कहाँ दिनुपर्छ? इनपुटमा दिनुपर्छ। त्यसलाई चाहिँ त्यो जुन चाहिँ सेलेक्ट गरेको हुँदैन नि त्यसलाई चाहिँ इनपुटबाट पठाउनुपर्छ क्या है। अब मैले चाहिँ एलाई चाहिँ मैले नेग्लेक्ट गरेको थिएँ, सो द्याट मेरो इनपुट लाइन चाहिँ ए भयो। अब बी र सीलाई चाहिँ मैले के मानेछु? सीलाई चाहिँ मैले S0 अनि बीलाई चाहिँ मैले के मानेछु? S1 मानेछु। अनि यो ट्रुथ टेबल भनेको चाहिँ 3टा भेरिएबल हुँदाखेरि एबिसी हुँदाखेरि चाहिँ तिम्रो यो 0 देखि 7 हुन्छ। यो हामीले धेरैचोटि गरिसक्यो। अनि यो 1 1 चाहिँ कहाँ गयो भन्दा हाम्रो गिभन क्वेसनमा 1 मा 2 मा 3 मा 6 र 7 मा छ। त्यही भएर त्यसलाई 1 1 भयो, बाँकी रहेको ठाउँमा 0 भयो आफसेप होइन। अब मेरो यो D0 D1 D2 D3 किन आयो भने बिकज दे आर 4 भेरिएबल होइन। 4/1 को मक्स भने चाहिँ D0 D1 D2 D3 आयो। अब यहाँ चाहिँ फर्स्टमा ए बार लेख्ने, त्यसपछि ए लेख्ने बिकज एलाई मैले छोडेँ हो नि त। यहाँ तिमीले बीलाई छोडेको भए बी बार बी लेख्थ्यौ, सीलाई छोडेको भए सी बार सी लेख्थ्यौ। तर जेनरली अगाडि जुन छ त्यसलाई छोड्दा राम्रो हुन्छ। किनकि हेर त त्यो D0 D1 D2 D3 लेख्यो भने 0 1 2 3 4 5 6 7 लगातार लेख्न पायो नि त होइन। यहाँ तिमीले नत्र अर्को टेबलमा हेर्दै लेख्नु पर्थ्यो, त्यो पनि भयो। अब यो गोलो लगाएको के छ भने मेरो गिभन क्वेसनमा 1 मा 2 मा 3 मा 6 र 7 मा भएको भएर मैले यसमा गोलो लगाएको। ल समरी चाहिँ यति भयो है। अब यसलाई पर्फर्म गर्ने बेला हेर त यहाँ र यहाँ केही पनि आएको छैन होइन। यहाँ पनि गोलो लागेको छैन, यहाँ पनि गोलो लागेको छैन, 0 हुन्छ है। यहाँ चाहिँ एउटा ठाउँमा मात्र गोलो लागेको छ, माथि लागेको छ, त्यो मेरो ए बार भयो है। यहाँ चाहिँ दुईटै ठाउँमा गोलो लाग्छ, त्यो मेरो 1 भयो है। यो पनि दुईटै ठाउँमा लाग्छ, त्यो पनि मेरो 1 भयो। ल है केही पनि लागेको छैन। यहाँ यो पनि सेलेक्ट भएको छ नि, यो पनि सेलेक्ट भएको, यो 0 भयो होइन। यो माथिको मात्र सेलेक्ट भइरहेछ, ए बार भयो। यो दुईटै सेलेक्ट भइरहेछ, 1 भयो। 1 कसरी भन्छौ भने यो पनि सेलेक्ट भएको, यो पनि सेलेक्ट भएको भनेको त ए प्लस ए बार हो नि त होइन। ए प्लस ए बार हुने हो नि त, ए प्लस ए बार हुने हो। त्यही भएर ए प्लस ए बार भनेको चाहिँ 1 आएको एक्चुअली, यसरी आएको 1 चाहिँ। तर तिमीहरू के बुझ भने दुईटै सबै सेलेक्ट भएको छ भने चाहिँ 1, कुनै पनि सेलेक्ट भएको छैन 0, जुन चाहिँ सेलेक्ट भएको त्यही लेखिदिनु पर्यो। ल भने यो आएको बुझ्यो पहिले बुझ्यो। अब यति गरेपछि त अब त हाम्रो सर्किट लास्टमा बनाइदिनु, त्यसो सकिहाल्छ। ल भने यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? कन्फ्युजन ल छैन भन्ने मैले बुझेँ है त। अब लास्ट हामीले गर्ने भनेको मक्स बनाइदिने। ल हेर अब यो मक्स बनाए चाहिँ हाम्रो काम सक्यो। यो भयो हामीले के गरेछ, हामीले लिएको भनेको यो अलिकति पहिला के दियो हामीले? एउटा इनपुट भनेको D0 दियो, एउटा इनपुट भनेको D1 दियो, एउटा इनपुट भनेको D2 दियो, एउटा इनपुट भनेको D3 दियो है। हामीले युज गरे भनेको 4/1 को मक्स हो, 4/1 को मक्स हो। मल्टिप्लेक्सरलाई मक्स पनि भन्छ है। अनि गिभन भनेको यो आउटपुट y आएको छ है। अब हामीले सेलेक्सन लाइन भनेको कुन युज गरेछ? S0 र S1 गरेको छ। त्यो S0 भनेको चाहिँ मेरो C हो, ए भनेको मेरो B हो है। ल फर्स्टमा यति डायग्राम त हाम्रो यतिकै आउँछ। अब हामीलाई प्रोभाइड गर्नुपर्ने भनेको के हो? ल हेर अब ठ्याक्कै हेर, यहीँबाट थाहा हुन्छ अरे। अब यो D0 मा कति आएको छ? 0 आएको छ भने चाहिँ मैले D0 मा 0 पठाउनु पर्यो। D1 मा मेरो के आएको छ? ए बार आएको छ, सो द्याट सरी D1 मा मेरो ए बार आएको छ, सो द्याट मैले D1 मा ए बार पठाउनु पर्यो। D2 मा 1 पठाउनु पर्यो, D3 मा पनि के पठाउनु पर्यो? 1 पठाउनु पर्यो है। यही अनुसार अब फिल गरेर जाने भनेपछि मलाई के पठाउनु पर्यो भन्दा ल है। अब मैले पठाउनु भनेको एउटा चाहिँ ए पठाउनु पर्ला, ए चाहिँ छैन, तर ए चाहिँ राख्दिउँ न, किनकि नट एउटा 0 पठाउनु पर्ला, एउटा 1 पठाउनु पर्ला
है तिमीले यो 1 को ठाउँमा कहिले कहिले त्यो कुनै कुनै ठाउँमा तिमीले +5 भोल्ट पनि लेखेको देख्छौ है किनकि 1 भनेको त हाई हो नि त त्यही भएर +5 भोल्ट लेखेको पनि देख्छौ है एउटा यसको लाइन आयो एउटा यसको लाइन आयो एउटा यसको लाइन आयो ल यसको त हामीलाई नट चाहिएको छ एक्चुअली नट चाहिएको छ त्यही भएर नट गेट भयो है ल अब हेर D0 मा कति पठाउने हो 0 त्यही भएर D0 मा कति गयो 0 गयो है अब D1 मा कति पठाउने A बार त्यही भएर मेरो यो भनेको A बार हो D1 मा A बार गयो D1 मा A बार गयो यो चाहिँ यसरी पठाए तिमीलाई राम्रो हुन्छ होला चाहिँ हैन यसरी पठाउने अनि अलिकति यसरी गरेर गर्ने है ल अब यो चाहिँ D1 मा चाहिँ A बार गएको छ ल अनि D2 मा के गएको छ 1 गएको छ सरी D2 मा 1 गएको छ भनेको 1 भनेको यहीँबाट गयो D3 मा पनि के गएको छ 1 गयो ल दिस इज माई कम्प्लिट सर्किट अब तिमीले यो B र C को भ्यालु पनि S0 भनेको मतलब यो 0 0 हुँदाखेरि चाहिँ D0 सेलेक्ट हुन्छ यो 0 1 हुँदा चाहिँ D1 सेलेक्ट हुन्छ यो हुँदा चाहिँ D2 सेलेक्ट हुन्छ यो हुँदा चाहिँ D3 सेलेक्ट हुन्छ अब D0 मा के गइरहेछ ए 0 गइरहेछ हैन D0 D1 को भ्यालु त अब हामीले थाहा पायो नि त D0 भनेको यसमा यो केसमा 0 रहेछ D1 भनेको चाहिँ के रहेछ A बार रहेछ D2 भनेको के रहेछ 1 रहेछ D3 भनेको पनि के रहेछ 1 रहेछ यो केसमा है ल यति चाहिँ हाम्रो बल्ल कम्प्लिसन भयो यति गरेछ हामी बल्ल कम्प्लिट गर्छ अब y भनेको त तिमीले निकाल्न सक्छ होला अघि जस्तै त नि y भनेको के हो y भनेको यो चावडाको मक्समा के थियो यो थियो हैन सिलेक्सन लाइन अब B र C भनेको तिमीले यही लेखिदिनु पर्यो 0 0 0 1 1 0 1 1 यसलाई तिमीले B यसलाई C मानेको छौ हैन त्यही अनुसार आउने भयो है 0 0 हुँदा के सेलेक्ट आउने भयो खास गरी यही हो के y भनेको 0 0 हुँदा के सेलेक्ट आउँछ 0 0 हुँदा D0 आउँदो रहेछ सरी 0 0 हुँदा 0 आउँदो रहेछ 0 भनेको D0 भयो हैन 0 1 हुँदाखेरि के आउँदो रहेछ A बार आउँदो रहेछ A बार आउँदो रहेछ त्यो भनेको यस्तो गरौँ अझै उल्टो भयो ठ्याक्कै उल्टो भयो यसलाई चाहिँ मैले D0 लेख्दै यसलाई चाहिँ मैले 0 लेख्दै हैन अनि मेरो यसमा के सेलेक्ट भयो D1 सेलेक्ट भयो यसमा मेरो के सेलेक्ट भयो D2 सेलेक्ट भयो यसमा मेरो के सेलेक्ट भयो D3 सेलेक्ट भयो D1 भनेको कति रहेछ A बार रहेछ अनि यो भनेको के रहेछ 1 र 1 रहेछ अब डिपेन्डिङ अपन त्यो अब तिमीले अघि त्यो या के रे 4/1 को मक्सको लागि निकालेको नि 4/1 को मक्सलाई हेरेर त के हुन्थ्यो S0 बार S0 बार S1 बार अब D0 भने कति भयो इन्टु के रे 0 भयो किनकि अघि D0 आथ्यो प्लस हैन प्लस S0 बार S1 बार S1 अनि D1 भने कति आउने भयो A बार आउने भयो प्लस अब यो भनेको के छ 1 भनेको मतलब S1 हैन अनि यो भनेको 0 छ भने S1 S0 बार यहाँ के छ 1 आएको छ त्यही भएर यो कतिको 1 ए भयो प्लस अब लास्टमा भनेको S1 S0 कति छ 1 ए छ 1 ए भयो अब हेर हामीले S0 S1 भनेको त हामीले S0 S1 राख्न पाइदैन नि त किनकि हाम्रो B र C हो त्यही भएर S0 बार भनेको त B र C भयो B र C डट 0 भनेको यो त 0 भयो हैन यो त 0 भयो प्लस अब यो भनेको S0 बार भनेको कति हो हाम्रो S0 भनेको हाम्रो C हो S1 भनेको हाम्रो B हो त्यही भएर यो भनेको BC बार भयो BC बार अनि A बार भयो प्लस S1 S0 भनेको B र C भइहाल्यो S1 S0 बार होला यहाँ BC बार होला प्लस लास्टमा चाहिँ B र C आउने भयो ल यसरी आउने भयो है त्यो लास्टको आउटपुट चाहिँ यस्तो आउने भयो ठीक छ यो यति गरेपछि बल्ल हाम्रो सक्यो है ल केही क्वेशन छ भने सोध छ एनीवन केही नबुझेको जस्तो छ सबै बुझ्यो खतरा हो तिम्रो त्यहाँ सब जे पढायो त्यो ढ्याङ बुझ्छ कतिजना छ हामी आज जम्मा 11 जना आज 15 जना रहेछ केही क्वेशन छ यसमा सोध्न पर्ने भन सोध ल अब यसलाई मैले 8 बाट 8:1 गरे भए हेर कति सजिलो हुन्छ है अब मैले यसलाई 8/1 बाट गर्नु 8/1 बाट गर्दा हेर जतिवटा नम्बर अफ भेरिएबल हुन्छ त्यतिवटा नै सिलेक्सन लाइन लियो भने कति सजिलो हुन्छ है ल सपोज अब चाहिँ मैले 8/1 को गरिरहेको छु 8/1 को गरिरहेको छु 8/1 को गर्दाखेरि मेरो के हुन्छ नम्बर अफ भेरिएबल पनि 3टा सिलेक्सन लाइन पनि 3टा सो दैट मैले कसैलाई पनि के गर्नु पर्दैन इग्नोर गर्नु परेन है इग्नोर गर्नु परेन यो ट्रुथ टेबल अहिलेकै काम चलाम हैन अहिलेकै काम चलाम कहाँ जान्छ यही काम चलाम हैन अब चाहिँ मेरो केसमा के भयो भने मेरो S0 भयो यो मेरो S1 भयो यो मेरो S2 भयो
अब तिनटै सेलेक्सन लाइन छ कि हामीसँग अलरेडी है। त्यही भएर जतिवटा भेरिएबल छ त्यतिवटा नै सेलेक्सन लाइन लिएर गऱ्यो भने चाहिँ एकदम छैन हुन्छ। तिमीले त्यो त्यस्तो अघिको त्यो जस्तो केही गर्ने पर्दैन, सिधै 8/1 को गर्ने होइन, T0 होइन, अनि D1 D1 D2 D2 D3 D4 D5 D5 तिमीले डी नै लेख्नुपर्छ भन्ने छैन होइन, आई लेख्यो भने हुन्छ, D6 अनि D7। अब हाम्रो सेलेक्सन लाइन भनेको तिनवटा आउँछ, द्याट इज S0 अनि S1 अनि S2। ठिक छ, यो मेरो ए हो, यो मेरो ए हो, यो मेरो बी हो, यो मेरो बी हो, यो मेरो सी हो, यो मेरो आउटपुट भयो छँदैछ है। अब हेर, अब ठ्याक्कै यसमा त केही गर्ने पर्दैन, सिधै ट्रुथ टेबलबाट हालिदिने हो क्या। ल हेर, मेरो कहाँ कहाँ 1 छ, 1 3 5 6 7 मा होइन, 1 3 1 2 3 6 7 होइन भनेपछि एउटा 0 लिन्छौ, एउटा 0 लिने, एउटा 0 को लिन्छौ, एउटा 1 को लिन्छौ, किनकि अघि त के थियो तिम्रो ए पनि आएको थियो, तर अहिले त ए हाम्रो यहाँ युज भएपछि अब D0 मा केही पनि छैन, 0 भयो, D0 मा केही पनि छैन, D0 मा हाम्रो थिएन, 0 भयो, 1 मा 1 नै छ, 2 मा पनि 1 नै छ, 2 मा पनि 1 नै छ, अनि 3 मा पनि 1 नै छ, 1 2 3 हैन, 2 छ, अनि 4 मा छैन, 4 मा छैन, त्यही भएर 4 मा छैन, त्यही भएर मैले 4 मा के गर्नु पर्यो, 0 लाउनु पर्यो। 5 मा 1 2 3 6 7 हुन्छ, 5 मा पनि छैन, 0 लाउनु पर्यो, 6 मा फेरि 1 रहेछ, 7 मा पनि 1 रहेछ। ल भनेपछि नम्बर अफ भेरिएबल र नम्बर अफ सेलेक्सन लाइन सेम भयो भने चाहिँ के हुँदो रहेछ, अलिकति इजी हुँदो रहेछ, 8/1 को मक्स हो रहेछ। 8/1 को मक्स हो रहेछ है। ठिक छ, अब यसैलाई 2 बाट गऱ्यो भने 2 बाट गऱ्यो भने झनै बढी कम्प्लिकेटेड हुन्छ। दुईटा भेरिएबललाई चाहिँ अलिकति यो गर्यो भने हामीले अब यहाँ दुईटा भेरिएबल आउँछ, ल म 2/1 को नि गरिहालौँ है त, गरेको बेला हैन, 2/1 को गर्नलाई हेर त, 2/1 को गर्नलाई हाम्रो नम्बर अफ सेलेक्सन लाइन कति हुनुपर्छ, नम्बर अफ सेलेक्सन लाइन कति हुनुपर्छ, एउटा हुनुपर्छ। हाम्रो भेरिएबल कति छ, तीनटा छ भनेपछि तीनटामा मैले के गर्नु पर्यो, दुईटा चाहिँ मेरो इनपुटको लागि जानु भयो, एउटा चाहिँ मेरो केलाई जाने भयो, सेलेक्सन लाइनको जाने, एउटा चाहिँ मेरो सेलेक्सन लाइनको लागि जान्छ, दुईटा चाहिँ मेरो केको लागि जान्छ, इनपुटको लागि जान्छ है, इनपुटको लागि जान्छ। अब हेऱ्यो भने मैले ए र बीलाई चाहिँ मैले इनपुटतिर पठाउँछु र ए र बीलाई मैले इनपुटतिर पठाइदिन्छु, सीलाई चाहिँ मैले के गर्छु, सेलेक्सन लाइनको लागि राख्छु है, सेलेक्सन लाइनको लागि राख्छु। त्यो अगाडिको जुन छ त्यही हेऱ्यो भने सकिन्छ क्या है। अब यसको एकदम हल्का कन्फ्युजिङ हुने पाटो चाहिँ कहाँ छ भने, अब हेरे अघि जस्तो टेबल बनाउनु पर्यो हामीले, अघि जस्तै बनाउनु पर्यो, 0 0 0 1 1 0 1 1, अघि पो दुईटा थियो र 0 1 गरिदियो भनेको मतलब जुनलाई छोडेको ए बार र ए गरिदियो, अघि ए लाई छोडेको ए बार र ए गरिदियो। अब चाहिँ यहाँ के गर्नु पर्यो, यो भनेको 0 1 2 3 है, यहाँ चाहिँ ग्रे कोड हुँदैन, यहाँ चाहिँ फेरि कन्फ्युज नहो, यसमा चाहिँ ग्रे कोड होइन, यो के म्याप होइन यो है। ल अलिकति तल लेखौँ न, अघि तिम्रो एउटा मात्र छोडेछ, त्यो भएर 0 र 1 आएको थियो, अब तिमीले दुईटा छोडेछ नि त, भनेको मतलब 0 0 0 1 अनि 1 0 अनि 1 1 हैन। अब तिमीहरूको यसमा दुईटा इनपुट भनेपछि तिम्रो कतिवटा के अरे कतिवटा आउनु पर्यो, कतिवटा आउँछ यहाँ, D0 D1 मात्र आउँछ हैन हो, अघि 4वटा थियो, D0 D1 D2 D3 आएको थियो, अहिले दुईटा मात्र छ, D0 D1 आउनु भयो है। यो भनेको के हो, ए बार बी बार हो, यो भनेको ए बार बी बार हो, यो भनेको ए बार बी हो, यो भनेको ए बी बार हो, अनि यो भनेको ए बी बार हो, यो भनेको चाहिँ मेरो के हो, ए बी हो। ल हेर है, अब 0 0 हुने कहाँ छ, अब हेर्नु पर्यो है। ल हेर त, यो कताको ट्रुथ टेबल, ल भनेपछि ए को र बी को दुईटै 0 हुने, यो 0 0 मा हो नि त हैन। यो अब त हामीले दुईटा लिएपछि ए को पनि 0 हुने, बी को पनि 0 हुने, 0 0 मा हुनु पर्यो हैन। भनेपछि 0 0 मा कहाँ रहेछ, 0 मा रहेछ, भनेपछि कहाँ भयो, एउटा चाहिँ 0 चाहिँ यहाँ आउने भयो हैन, 0 यहाँ आउने भयो। अरु अब फेरि के अरे यो 0 आयो, अब फेरि यो D1 मा कति आउँछ होला, फेरि माथि हेर, भनेपछि दुईटै 0 आउने कहाँ छ भनेको क्या, ए र बी मा दुईटै 0 आउने ठाउँ कहाँ छ, अरु कहाँ रहेछ, यहाँ 1 मा पनि रहेछ हैन हैन। यो हेर न, यो ए मा पनि 0 आएको छ, बी मा पनि 0 आएको छ, यहाँ पनि ए मा पनि 0 आएको छ, बी मा पनि 0 आएको रहेछ है।
ठिक छ। अब अघि जस्तै ड्याङडुङ लेख्दै हुन्छ अब यहाँ पनि के लेख्दै हुन्छ भने 0 भयो, यो 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो। यदि तिमीले यहाँ सी लेखेको भए अलिकति प्रब्लम आउँथ्यो, तिमीले इच टाइम हेरिरहनु पर्थ्यो भर्खरै दुईटै ठाउँमा ए र बी दुईटैमा 0 हुने कहाँ कहाँ छ त्यो लेखेको एक्चुअली है। यो मलाई चाहिँ हुन्छ नि 1 2 3 4 लेखेर मन लाग्छ भनेर लेखाएन। ए र बीको भ्यालु दुईटै 0 कहाँ छ त्यो ट्रुथ टेबलबाट हेरेर लेखेको एक्चुअली। अनि ए र बीको भ्यालु एउटा ए को भ्यालु 0 बी को भ्यालु 1 कहाँ छ त्यो 2 र 3 मा रहेछ, त्यही भएर लेखेको। अब अघि जस्तै 1 मा हुन्छ, 2 मा हुन्छ, अनि 3 मा हुन्छ, अनि 6 मा हुन्छ, अनि 7 मा हुन्छ है, 7 मा हुन्छ। अब यसको त तीनटै सिलेक्सन भएको छ, तीनटै सिलेक्सन भएको छ। तीनटै सिलेक्सन हुँदाखेरि त लिनु पर्यो। तीनटै सिलेक्सन हुँदाखेरि के आएको छ, एउटा ए बार बी बार आएको छ, ए बार बी बार आएको छ, अनि ए बार बी आएको छ, ए बार बी आएको छ, अनि लास्टमा गएर के आएको छ, ए बी आएको छ है। अब यसलाई सल्भ गर्न मिल्छ होला, ए बार बी बार, ए बार बी, अनि यसबाट मैले ए बार कमन आयो भने ए बार मात्र बाँकी रह्यो, किनकि बी प्लस बी बार भनेको 1 भयो, प्लस ए बी आयो। अब यसलाई पनि फर्दर सिम्प्लिफिकेसन गर्न मिल्छ। अब यसको भनेको यसको पनि सेम आउँदो रहेछ, यहाँ जे आयो यहाँ पनि त्यही आउँदो रहेछ भनेपछि हैन। ए बार प्लस एबी भनेको के थियो, ए प्लस एबी भनेको चाहिँ के अरे ए प्लस बी बार थियो जस्तो लाग्थ्यो मलाई। हजुर, ए प्लस एबी भनेको ए प्लस एबी थियो है, हो ए जस्तो लाग्यो मलाई। ए प्लस एबी भनेको चाहिँ ए प्लस बी हुन्छ, ए प्लस एबी भनेको चाहिँ ए प्लस बी हुन्छ भने ए बार प्लस एबी भयो भने चाहिँ के हुन्छ, के गर्नु मिल्छ, ए बार कमा बी बार प्लस बी बार। ठिक छ, यतिकै राख्दै पनि हुन्छ नत्र हैन, यसलाई सल्भ गर्न आयो भने यति राख्दै हुन्छ। यहाँ जे आयो यहाँ पनि त्यही आउँदो रहेछ, ए बार प्लस एबी आउँदो रहेछ। ए बार प्लस एबी को के थियो मैले अहिले एक्ज्याक्ट बिर्सेँ हैन, मेरो च्याप्टर 2 हैन, ए प्लस बी हुन्छ सर। त्यही त ए प्लस बी नै हुन्छ, मैले ए प्लस बी नै लेखे जस्तो लाग्यो हैन, ए प्लस बी नै हुन्छ हो। तर यहाँ दुईटै ए हुनु पर्यो नि त हैन, ए हुनु पर्यो। यहाँ हाम्रो ए बार र ए आएको छ, यसलाई चाहिँ गर्न मिल्दैन जस्तो लाग्छ, यसलाई चाहिँ गर्न मिल्दैन होला। ए प्लस ए बार बी भयो भने चाहिँ हजुर हजुर, ए प्लस ए बार बी भयो प्लस बी हैन सर, ए प्लस ए बार बी भनेको ए प्लस बी भनेको ए यहाँ प्लस बी यही होला, मैले बिर्सेँ एकजना भन्छ यो एउटै भयो। यो भनेको के आउँछ, ए बार प्लस बी आउँछ होला यहाँ हैन, ए बार प्लस बी हो, यहाँ पनि ए बार प्लस बी आउने भयो। त्यस यो सिम्प्लिफाई गरेर राख्दै पनि भयो नगरेर। अब ए बार प्लस बी को राख्नु पर्यो, डी जिरोमा चाहिँ ए बार प्लस बी राख्नु पर्यो, ए बार प्लस बी उता पनि एउटै राखिदिनु पर्यो। भनेपछि तिमीहरूको अब लास्टमा डायग्राम बनाउँदा चाहिँ के हुन्छ भने तिमीहरूको इनपुट लाइन भनेको चाहिँ के हुन्छ, एउटा डी जिरो हुन्छ, एउटा चाहिँ डी वान हुन्छ, डी वान हुन्छ। तिमीले चाहिँ यहाँ के दिएको छ, सी दिएको छ, त्यो भनेको एस जिरो भनेको सी दिएको छ हैन। यो भनेको 2/1 को मक्स हो, 2/1 को मक्स हो हैन, एउटा आउटपुट यहाँ छँदैछ है। अब डी जिरोमा कति दिने त, एउटा ए बाट दिने, एउटा बी बाट दिने हैन, बी बाट र ए बाट दिने। भनेपछि यसको मलाई नट गेट चाहिन्छ, नट गेट चाहिन्छ, बी को मलाई नट गेट चाहिँदैन है, नट गेट चाहिँदैन। भनेपछि बी र ए बार को एक अर चाहियो, अनि यो यसैबाट फेरि यहाँ पनि गइदियो हुन्छ। ल दुईटैमा एउटै जाने हो नि त है, त्यसरी गरे ठिक छ सर। त्यो माथिको ए प्लस बी मात्र हुन्छ, ए बार हुँदैन। कहाँ यहाँ हजुर, यो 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 के हो भन त, एउटा यसको ए बार प्लस एबी हो कि के छ, ए बार प्लस एबी हैन, ए बार प्लस एबी भनेको ए प्लस यो भन न, ए प्लस ए बार बी हो कि ए बार प्लस एबी हो, ए प्लस ए बार बी को चाहिँ नि ए प्लस बी हो भने चाहिँ ए प्लस ए बार बी को चाहिँ ए प्लस बी हो नि, ए बार प्लस बी हुन्छ। ठिक छ, किनकि यहाँ तिम्रो ए बार आएको छ नि त अगाडि हैन, यस्तो भनेको कि मैले तिम्रो फर्मुला भनेको ए प्लस ए बार बी छ भने, ए प्लस ए बार बी छ भने के आउने हो तिमीहरूको, ए प्लस बी आउने हो, ए प्लस बी आउने हो। तर अहिले त तिम्रो ए बार एबी छ नि त, भनेपछि यहाँ जुन जुन हो त्यो अगाडि त्यही आउने हो कि, ए बार आउँछ यहाँ है, त्यही भनेको। ल बुझ्छ यो, बुझ्छ तिमीलाई जाँचमा चाहिँ एउटा तोक्यो भने एकदम, त्यही भएर जतिवटा सेलेक्सन लाइन छ त्यतिवटा भेरिएबल भन्दा एकदम पहिलो छ है। ल मैले यहाँ गरिदिएको छु होइन, सबै गरिदिएको छु मैले, मेरो अक्षर चाहिँ अलिकति त्यस्तै छ होइन, नराम्रो छ। यो चाहिँ मेरै अक्षर हो होइन, एकदम फास्ट फास्टमा गरेको भएर यस्तो यहाँ सबै गरिदिएको छु मैले। 8/1 को गरिदिएको छु होइन, 4/1 को र 8/1 को गरिदिएको छु। ल यो एउटा क्वेसन दिएको तिमीले, अब यो चाहिँ तिमीले गर्ने मलाई। ल यो चाहिँ कहाँबाट गर्ने, मलाई गरेर देखाउनु पर्यो।
यसको 4वटा भेरिएबल भनेपछि तिमीले यसको 16 बाट 1 पनि 8 बाट 1 पनि 4 बाट 1 पनि 2 बाट 1 त छैन होला ल तीनटा गर्नु पर्यो 16/1 4/1 अनि 8/1 ल यो तीनटै गरेर देखाउ ल सबैले कति भयो 21 भयो तिमीलाई म कति मिनेट दिम ल 15 मिनेट दिए ल त्यति बेलासम्म म हाजिर कति गर्छु कसैलाई केही कन्फ्युजन सोध है 1 3 4 11 12 13 14 15 यसलाई पनि त्यस्तै गर्नु पर्यो सुरुमा चाहिँ नम्बर अफ भेरिएबल र नम्बर अफ सिलेक्सन लाइन इक्वल हो सबभन्दा सजिलो त्यही हुन्छ हैन एक चाकमै झ्याक्कै आइरहन्छ ल पहिला यो ट्रुथ टेबल बनाउनु पर्यो तिमीले हैन ल 1 2 3 टिप है म उता हाजिर म ल यसलाई 1 2 3 4 सरी 1 3 4 1 3 4 11 12 13 14 15 1 3 4 11 12 13 14 15 1 3 4 11 12 13 14 15 okay तिमीहरूलाई क्लासको बारेमा इन्फर्म त भएको थिएन हैन मेरो क्लास अलिकति चाँडै हुन्छ नि इन्फर्म थियो ओके ल अलिकति 15 जना मात्र आएको रहेछ ओके आज हामी 30 गते हैन आज 2077 साल गर है विदाउट रेफरेन्स है बुझे छैन भने बरु सोध हैन आरती मिश्रा छ छैन अभियान बुटेल प्रेजेन्ट सर बुझ्यौ आजको बुझ्यो कि नै आजको छैन म भात खान गएको थिएँ बिचमा हेरेकै छैन मैले पछि हेर्छु आशिष अधिकारी बोल है बोल आशिष प्रेजेन्ट सर बुझ्यो कि नै बुझिरहेछ विनायक प्रेजेन्ट सर बुझ्यो कि नै बुझ्यो सर अब गरेको जस्तो नै बुझ्छ ओके ल दिव्या सुवेदी छैन ओके दीक्षा यस सर यसो हजुर दिव्या थापा छैन ओके दुष्यन्त प्रेजेन्ट सर बुझेछौ छ सर ओके अनि हिलेन सर ओके बुझेछौ सर अलिअलि बुझ्दैछु सर अनि कमल खै त हजुर बुझेछौ आवाज सुनेन कपिल यस सर बुझेछौ बुझिरहेको छ ओके ल अनि निशान प्रेजेन्ट सर बुझेछौ बुझिरहेछ सर ए प्राप्ति छैन रहेछ प्राप्ति एब्सेन्ट राहुल पनि एब्सेन्ट राजीव यसो कहाँ हो बाबु तिमी त हराएको छ त जम्मा 2 3 4 कता हराएको तिमी यही छ सर हिजो त सर बत्ती गएर हो नआउनु भएको हिजो अस्ति पनि एब्सेन्ट छन् जब तिमी 1 2 3 4 5 दिन 7 दिन भएछ हामी आज 16 17 दिन पढ्यो होला है यस्तो हराउनु भएन बुझ्यौ त आजको पढाएको सर आजको त बुझे ऋतिका नि छ हैन ऋतिकाले बुझ्यो कि नै बुझ्यौ ओके ल अनि रुबी यस सर बुझ्यो सर ओके सबिक यस सर बुझ्यौ तिमीले बुझेँ सर ओके ल ठिक छ शम्भु यस सर बुझ्यौ कि नै यस सर बुझ्यो सर
ए स्नेहा छैन होला हैन त्यसपछि सुनिता सर उसको आज नेटै चलेको छैन अरे ए ल ठिकै छ एब्सेन्ट हैन केन्जी पनि छैन ल ठिक छ ल ट्राई गर त्यो ट्राई गर हैन 26 भयो तिमीलाई अब 10 मिनेट बाँकी छ 36 सम्म भ्यायो भने भ्या त्यसपछि घरमा ट्राई गर अनि आज हामी यति नै गर्छौँ अलिकति कन्फ्युजन मात्र छ हैन त्यस्तो विधि गाह्रो त छैन हैन किति कन्फ्युजन क्रिएट मात्र गर्ने हो ल सबभन्दा सजिलो जतिवटा नम्बर अफ भेरिएबल छ त्यतिवटा सिलेक्सन लाइन गऱ्यो भने सबभन्दा सजिलो हुन्छ हैन
ल कसैले भ्याए भ्याए कसैले एउटा त भ्यायो होला 16/1 को चाहिँ सहिलो छ हैन त्यसपछि यो बाँकी रहेको अब भोलि अब कहिले थाहा क्लास त्यो चाहिँ अब हामी फेरि चेक गरौँ ल हैन ल आजलाई यति गर्छ है तिमीहरू गर्दै गरेर चाहिँ भ्याए चाहिँ अब नेक्स्ट क्लासमा हामी चेक गर्छौँ हैन ल बाइ बाइ अल अफ यु हैव अ नाइस डे थ्याङ्क यू हुन्छ